상계 최단 소계 전남도 chanchi 반던다니 개수시 다기진서기 배선남기 조라 변제 상계도 보러이슈 상계 최단 소계 전남도 chanchi 반던다니 개수시 다기진서기 배선남기 도라 변제 상계도 보러이슈 상계 최단 소계 전남도 chanchi 반던다니 개수 나기 진서기 배선함기 엔도라 편지로 상기에 두보러이슈 신전 탐제 대화단 대비기 단dem버 요르지 둥간다 둥갈게 기단 다오라 요르지 둥간메 펜데와다 미다오라 요르지 예린 차단단다여 땅염란네 브라 요르지 반된 사베 라마림보 전다기 시우르 페메 대쇼라 가딘 신고연 고네제서 구성도기 모두 잔도서 사시 부치 주심에도 다리라는 생계 대견 받을 상계 신도면 됨 대건남도 신도 저브르쇼 구루 부도 보디사도 사바리 와라나만다나 부자미가 사문드라스파라 사마예 와 심잔남기 삼바다 로예 저다제다 와라 최정 도몬대바이 저에게 코로로 코로도 수 संपूर्ण प्राणी की तथा कल्याण सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धम्म जसमा सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्म देशना। यस धम्म देशनामा हामीले बोधिसत्व यानमा रहेका साधक साधिकाहरूले धम्म साधना कसरी गरिन्छ भन्ने बारेमा हामी चर्चा गर्दै आएका छौँ। अनि हामीले हिजो पनि मैत्री, करुणा, मुदिता, उपेक्षाको बारेमा चर्चा गर्यौँ र हामीले यो पनि बुझ्न नितान्तै जरुरी छ कि मैत्री, करुणा, मुदिता, उपेक्षा यस्ता भावनाहरू भगवानको सम्यक मार्गमा मात्रै नभएर अन्य धर्मावलम्बीहरूमा पनि यी भावनाहरू गराइन्छ। त्यसैले सबै धर्मले चाहिँ के भन्नुपर्ने हो त भन्दाखेरि मैत्री, करुणा, क्षमा, पवित्र दयामायाको भावना यिनीहरूकै बारेमा कुरा गर्नुपर्ने हो क्या रे? यदि त्यो धर्म हो भने, यदि त्यो धर्म हो भनेर मान्यता दिएको छ भने चाहिँ यिनी बारेमा कुरा गर्नुपर्ने हो र कुरा गर्नुपर्ने हुन्छ। सम्भवतः यसमै जोड दिएको पनि छ होला। मैले अरू अन्य धर्म त्यति सिक्ने अवसर त पाएको छुइनँ, तर पनि यता सुन्दाखेरि चाहे त्यो इस्लाम होस्, चाहे त्यो हिन्दू होस्, चाहे त्यो जैन होस्, चाहे त्यो अब अहिलेको नयाँ थुप्रै धर्मको नामहरू आएको छ, उनीहरूले पनि मैत्री, करुणा, मुदिता, उपेक्षाले राम्रो हो, यो अभ्यास गर्नुपर्छ, जीवनमा यो अभ्यासलाई लागू गर्यो भने सुखी हुन्छ भन्ने बारेमा अवश्य पनि बताएको हुनुपर्छ। तसर्थ यिनै कुरालाई अनि भगवान बुद्धको धर्ममा पनि खुब महत्त्वको साथ अपनाइएको छ। मैत्री, करुणा, मुदिता, उपेक्षा। र त्यति मात्रै नभएर भगवान बुद्धको जीवनीमा एकपल्ट हामीले हेर्ने हो भने उहाँको सारा अभ्यासको सुरुवात चाहिँ मैत्री करुणाबाट नै सुरु भएको देखिन्छ। अहिले ऐतिहासिक बुद्धको जीवनीमा हेर्ने हो भने पनि त्यस्तै देखिन्छ र एउटा चाहिँ उहाँको पूर्व जन्मको चाहिँ घटनाहरूसँग हेर्दाखेरि पनि त्यही नै देखिन्छ, हैन? जस्तो कि सिद्धार्थ कुमारको बचपनमा जुन यो रोपाइँ जात्राको घटना जुन घट्यो, त्यहाँ पनि त्यही मैत्री करुणा कुरा देखियो। देवदत्तले साँझमा आफ्नो गुँडमा उडेर गइरहेको हाँसलाई बाँड हानेर जमिनमा खसाले। जुन घाइते हाँस सिद्धार्थको काखमा खस्यो, त्यो घटनाले पनि
मैत्री करुणाको कुराहरू पुष्टि गर्छ। सिद्धार्थ स्वयं एकदमै घोडसवारमा एकदमै सिपालु थियो उनी। यसरी घोडसवार गर्दाखेरि घोडा थकित भएको देखेर उनी तुरुन्तै ओर्लेर घोडालाई माया गर्थे। यस्ता उहाँको यसै ऐतिहासिक बुद्ध जीवनीलाई निहालेर हेर्ने हो भने पनि मैत्री करुणालाई जोड दिएको देखिन्छ। र उहाँको पूर्व जन्मका अन्य बुद्धिसत्त्वहरूको आचरण गर्दाखेरि पनि झनै मैत्री करुणाको बारेमा जोड दिएको देखिन्छ। र पछि उहाँ समाज बुद्ध हुनु भएर धम्मचक्र गर्नुभएको पनि मैत्री करुणै भएको देखिन्छ। अन्तिममा कुसिनारको 2टा साल वृक्षको बीचमा अन्तिम शय्या लिएर बस्दाखेरि पनि सुभद्रा जस्ता अन्तिम शिष्यहरूलाई पनि उहाँले अन्तिम सास छौन्जेलसम्म पनि धम्म देशना गर्नु भएर उद्धार गरेको कुराहरू पनि मैत्री करुणाकै भाव देखिन्छ। तसर्थ भगवानको सम्यक मार्गमा मैत्री करुणा ठुलो भूमिका रहेको छ। मैत्री करुणा हुने व्यक्ति नै भोलि गएर समाजमा बुद्ध हुने हो, यो कुरा प्रष्टै छ। मैत्री करुणा नभएका व्यक्तिहरूले समाजमा बुद्ध त परै जाओस्, फेरि मान्छेको चोरा लिने काम पनि गर्न गाह्रो हुन्छ। त्यसैले मैत्री करुणालाई हामीले एकदमै राम्रोसँग बुझ्न जरुरी छ। तर त्यसको मतलब यो होइन कि मैत्री करुणाबाट मात्रै समस्याको समाधान भन्ने चाहिँ होइन। मैत्री करुणाको खुड्किलोमा टेकेर अर्को एउटा पनि कुरा हामीले जान्न जरुरी छ, त्यो हो सम्यक दृष्टि। त्यसकारण सम्यक दृष्टिलाई साथमा लिएर अभ्यास गरेको मैत्री करुणाले चाहिँ निर्वाणमा पुर्याउँछ, सम्मान सम्बुद्ध भूमिमा पुर्याउँछ, त्यो हो। तर सम्यक दृष्टि नभइकन गरेको मैत्री करुणाले चाहिँ निर्वाणमा पुर्याउँदैन। बुद्ध भूमिमा त परै जाओस्, पुर्याउनै सक्दैन। त्यसैले हिजो अस्ति हामीले सम्यक दृष्टिको बारेमा पनि धेरै कुराहरूको उठान गऱ्यौँ। आज पनि हामी त्यसलाई त्यही मुद्दालाई जोड दिनेछौँ। किनकि यहाँ के बताएको छ भने महायान सूत्र अलङ्कारमा अहिले हामी मैत्री करुणामध्ये करुणाको बारेमा चर्चा गरिरहेका छौँ। करुणा भनेको चाहिँ के त भन्दाखेरि करुणा भनेको अब यो संस्कृति भाषा हो। ठेट यो पर्वतीय नेपाली भाषामा चाहिँ करुणालाई एउटा पवित्र दयाको भावना भनेर भन्न सकिन्छ। अब यसलाई कतिको कभर गर्छ मिनिङहरू, मैले चाहिँ त्यसरी भनि गरेको छु। पवित्र दयाको भावना, यो पवित्र दयाको भावना भनेको चाहिँ यसको परिभाषा भनौँ कि यसको पहिचान के हो त? पवित्र दयाको भावना भनेको किटानका साथ भन्नु पर्दाखेरि केलाई भनिन्छ भन्दाखेरि चाहिँ अहिले पनि हामीले पाठ गरिसक्यौँ। सेम्च्यान थम्जे दुङ्गल द दुङ्गल कि ग्यु द ढलवरे ग्युजी भने यही नै हो, यसको पहिचान यही नै हो। सबै सत्व प्राणीहरू दुःखबाट मुक्त होस्, दुःखको कारणबाट मुक्त होस् भनेर जुन एउटा चाहिँ करुणाको पाठ छ त्यो गर्नु त्यही नै हो। करुणाको लक्षण पनि त्यही हो। त्यसैले करुणा भनेको चाहिँ कसरी उत्पन्न हुन्छ त करुणा भन्दाखेरि होइन, करुणा कसरी उत्पन्न हुन्छ भन्दाखेरि करुणा चाहिँ यहाँ कोही पनि दुःख चाहँदैन। सानो छेसको धरी पनि दुःख चाहनेवाला कोही छैन। सबै सुख चाहन्छन्। यदि कोही पनि दुःख चाहँदैनन् भने भोगिरहेका छन् त दुःख। नचाहँदै पनि किन दुःख भोग्नु पर्यो? किनकि त्यसको कारण छ। दुःखको कारण भनेको पाप कर्म। पाप कर्म गरेपछि दुःख पैदा हुन्छ। अब पाप कर्म गरेर दुःख पैदा हुन्छ भन्ने कुरा थाहा पाउँदै पनि अनि मान्छेहरूले फेरि पाप किन गर्छन् त? किनकि ऊ त दुःख चाहँदैन, दुःख भोग्न त चाहँदैन। यदि दुःख भोग्न नचाहँदै पनि फेरि दुःख निम्त्याउने खालको पाप कर्म गर्छन् किन? किनकि त्यहाँ अविद्या छ।
त्यहाँ अविद्या छ। यो सबै दुर्घटना अविद्याको कारणले भएको हो रे। हामी चाहन्छौँ सुख, भोगिरहेका छौँ दुःख, गरिरहेका छौँ फेरि दुःख पाउने काम। यो कसरी हुनु पुग्यो भन्दाखेरि अविद्या। अविद्याको अन्धकारमा रुमलिएको कारणले सुख पाउने इच्छा हुँदा हुँदै पनि दुःख पाउने काममा हामी भ्रममा परेर फसियो र फस्दै गइरहेका छौँ। त्यसैले यो अविद्या भनेको के हो त भन्दाखेरि, त्यो अविद्या भनेको चाहिँ लिनुपर्ने कुरालाई लिनु जानेन, फ्याँक्नुपर्ने कुरालाई फ्याँक्नु जानेन, यही नै हो अविद्या। लाङधोर कितने लम्बोङपा, होइन? लिनुपर्ने कुरा जुन थियो, जुन सुखको स्रोत थियो, त्यो जानेन, त्यसलाई चाहिँ फ्याँकिदियो। त फ्याँक्नुपर्ने कुरा जुन दुःखको स्रोत छ, पाप कर्म, त्यसलाई चाहिँ लिँदै गयो। यो भ्रम हामीमा चाहिँ अनादिकालदेखि आएको छ। जबसम्म हामीले यो भ्रम चिर्न सक्दैनौँ, तबसम्म पाप कर्म त भइ नै रहन्छ। अब यो भ्रम अविद्या चिर्नको लागि चाहिँ, अनि यो अविद्या चाहिँ केमा आधारित छ भने यो चाहिँ मिथ्या दृष्टिमा रहेको हुन्छ। मिथ्या दृष्टिलाई जग बसालेर यस्ता अविद्यामा भ्रम पैदा हुन्छन्। भ्रम पैदा भइसकेपछि अनि त्यहाँबाट पाप कर्म गर्न पुगिन्छ। पापलाई पाप हो भनेर थाहा पनि पाइरहेको हुँदैन। त्यो पाप नै पुण्य हो भन्ठानेर भ्रम पैदा हुन्छ र ऊ पाप कर्म गर्न पुग्छ। अब यो किसिमको जुन भ्रम सृजना गर्ने जुन मिथ्या दृष्टि छ, त्यसलाई जरैदेखि उखेलेर फ्याँक्नको लागि त त्योसँग मिल्दै नमिल्ने खालको एउटा कुरो हामीमा चाहिँ आउनु पर्यो, हामीमा चाहियो। तब मात्रै त्यो हट्छ। जसरी अन्धकारलाई हटाउनलाई अन्धकारसँग मिल्दै नमिल्ने एउटा बत्तीको उज्यालो त चाहिँ चाहियो नि, तब न अन्धकार हट्छ। त्यस्तै यो अविद्याको अन्धकार हटाउनको लागि पनि त्यो अविद्यासँग मिल्दै नमिल्ने खालको त्यस्तो कुरो एउटा हामीमा आउनु पर्यो। त्यो कुरो हो सम्यक दृष्टि। सम्यक दृष्टि नै हो। त्यसैले जब सम्यक दृष्टि हामीमा पैदा हुन्छ अनि मिथ्या दृष्टिले आफ्नो ठाउँ छोड्छ। किनकि सम्यक दृष्टि र मिथ्या दृष्टि एउटै ठाउँमा बस्न सक्दैन। तिनीहरूको धारणा फरक भएकोले एउटै ठाउँमा बस्न सक्दैन। जब सम्यक दृष्टि पैदा हुन्छ, मिथ्या दृष्टिले आफ्नो ठाउँ छोडी जान्छ। जब सम्यक दृष्टि पैदा हुन साथ मिथ्या दृष्टिले आफ्नो ठाउँ किन छोड्छ भन्दाखेरि मिथ्या दृष्टिको जग भ्रमपूर्ण छ। सम्यक दृष्टिको जग सच्चाइमा छ। त्यसैले जुन भ्रमपूर्ण जगमा रहेको छ, जब सच्चाइ त्यहाँ अगाडि आउँछ, त्यो भ्रम चिरिन्छ। कारण यो, त्यसैले हामीमा सम्यक दृष्टि हुनुको विकल्प छैन। यदि सम्यक दृष्टि आएन भने हामीले विभिन्न कारण न्यू पारेर पाप त गरि नै रहेका हुन्छौँ। त्यतिसुकै अहिंसा भनेर गए तापनि यता कता हिंसामा फेरि रुमलिरहेको हुन्छ। यदि त्यति हिंसा हुनै नपुगे तापनि मिथ्या दृष्टिले जग चाहिँ बसाली नै रहेको हुन्छ। त्यसले गर्दाखेरि भव संसारबाट मुक्त हुन सकिँदैन अरे। त्यसरी सम्यक दृष्टि भन्ने कुरा जुन मैले यहाँ पटक पटक उठान गरिरहेको छु भगवानको सम्यक मार्गमा, यो सम्यक दृष्टि भनेको ठिक हेराई, सही हेराई भनिन्छ। अब यो केलाई भनेको ठिक हेराई? के हामीले हेरेको गलत हो त? सानो उदाहरण, मेरो हातमा यो पानीको कप छ। यो कपलाई हामीले चाहे मन पराएर हेरौँला, त्यो पनि गलत हेराइ भयो। किनकि मन पराएर हेरेपछि त्यहाँबाट लोभ जाग्छ, इच्छा जाग्छ, राग जाग्छ। या त हामीले यो कपलाई मन नपराएर हेरौँला, मन नपराएर हेरेपछि त्यहाँबाट हाम्रो मनमा असन्तुष्ट पैदा हुन्छ, त्यसबाट अविश्वास पैदा हुन्छ, त्यसबाट घृणा पैदा हुन्छ, त्यसबाट रिस पैदा हुन्छ। या त हामीले यो कपलाई व्यवस्था गरेर हेरौँला, त्यहाँबाट मोह पैदा हुन्छ,
यो तिनै हेराइ चाहिँ सही हेराइ होइन। त्यस्तै मिथ्या दृष्टिको हेराइ पनि त्यस्तै भएर गइरहेको हुन्छ। त्यसैले सम्यक दृष्टि चाहियो, सही हेराइ हुनु पर्यो, जस्ताको तस्तै हेर्न सक्नु पर्यो, सच्चाइलाई जान्न पर्यो रे। र यो सच्चाइलाई जान्नको लागि भगवानले सम्यक मार्गमा सबभन्दा पहिला पञ्चखण्डको कुरा उठाउनु भयो। बुझ्नुभयो नि? पञ्चखण्ड। जब भगवानले दुःख सत्यको बारेमा चर्चा गर्नुभयो, त्यहाँ पञ्चखण्डको कुराहरू उठाउनु भयो। पञ्चखण्ड भनेको चाहिँ 5वटा डङ्गुर राशि थुप्रा जो हाम्रो जीवनसँग सम्बन्ध छ रहेको छ। रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, सुगी फुम्पो स्वरूप दुसी नामसिक फुम्पो, यो पञ्चखण्ड, यो कुराहरू त्यहाँ आए। अझ यो पञ्चखण्डलाई पनि छुट्याएर भन्ने हो भने नाम रूप आयो। नाम धर्म र रूप धर्म। नाम भनेको अब चेतना मनसँग सम्बन्धित कुरा भयो, रूप भनेको भौतिक शरीरसँग सम्बन्धित कुराहरू भयो, नाम रूप। अब यो पञ्चखण्डलाई हामीले कसरी हेरिरहेका छौँ? जसरी अहिले मैले दिएको उदाहरणको लागि यो कपलाई हामीले कसरी हेर्दछौँ, जुन तरिकाले अहिले हामीले हेर्ने तरिका बतायौँ, त्यो त सही हेराइ त होइन रहेछ। किनकि त्यो ढङ्गको हेराइबाट त राग रिस मोह पैदा हुँदो रहेछ। त्यस्तै अब प्रकारले पञ्चखण्डलाई पनि हामीले कुन ढङ्गले हेरिरहेका छौँ? भ्रम यहाँनिर आएको छ। अविद्याको भ्रम यसरी आएको छ। पञ्चखण्डलाई हामीले कसरी हेर्छौँ त? भ्रममा परेर हेर्छौँ। पञ्चखण्डले पञ्चखण्ड हो भनेर हामीले हेर्न जानिरहेका हुँदैनौँ। किनकि हामीले यसलाई पवित्र भनेर हेर्छौँ। यो पञ्चखण्ड फेरि यसैलाई नि अजर अमर अविनाशी आत्मा हो भनेर हेर्छौँ। यही पञ्चखण्डलाई नि फेरि क्या मजा क्या सुख भनेर हेरिन्छ, होइन? यही पञ्चखण्ड फेरि पोहोर पनि मरेन, अस्ति पनि मरेन, हिजो पनि मरेन, आज पनि मरेन, भोलि पनि मर्दैन, पर्सि पनि मर्दैन, कहीँ वर्षमा मर्दैन भनेर नित्य भनेर हेर्छौँ। त यस्तो किसिमले जुन हामीले हेर्न पुग्यो, यो हो दुःखको भ्रम, दुःख आउने स्रोतको भ्रम। अब यसरी किन हेर्न पुग्यो त फेरि? जब सच्चाइलाई हेर्नुपर्छ भने यो भ्रमपूर्वक हेराइ कसरी भयो भन्दाखेरि अहिले यो के अरे अहिले यो प्रमाणशास्त्रमा भनेको छ ढावा स्यान्जुङ भन्ने शब्द छ। ढावा स्यान्जुङ भनेको चाहिँ एउटा जस्तै अर्को पनि त्यहाँ देखा पर्नाले त्यसले एउटै हो भनेर ठानियो रे, त्यहाँबाट भ्रम पैदा भयो। जस्तै कि अनित्यले नित्य ठान्नु, अनित्य हो यो पञ्चखण्ड, क्षण क्षणमा बदलिने स्वभावको हो, तापनि त्यहाँ भ्रम आउँछ। भ्रम कसरी? अनि भ्रम कसरी आउँछ भन्दाखेरि त्यहाँ ढावा स्यान्जुङ भन्ने आउँछ अरे। ढावा स्यान्जुङ भनेको चाहिँ अनित्य हो, क्षण क्षणमा बदलिरहने खालको स्वभावको हो। तर यसको त्यो बदलाव जो छ यति तीव्र गतिमा बदलिन्छ कि हाम्रो आँखाले ठम्ब्याउनु पनि सक्दैन, मनले ठम्ब्याउनु पनि सक्दैन। यसलाई यति तीव्र गतिमा यो बदलिन्छ। यो त परै जाओस्। सामान्य पङ्खामा 3टा पखेटा छ भने नघुम्दाको अवस्थामा त्यो 3टै पखेटा देखिन्छ। जब पङ्खा जोड तोडका साथ घुम्न थाल्छ अनि हाम्रो आँखाले 3टा पखेटा देख्न सक्दैन, एउटै रिङ देख्न पुगिन्छ। त्यो कसरी एकपछि अर्को चाहिँ तुरुन्त आउने भएकोले अनि हामीले एउटै देख्न पुगिन्छ। हो यस्तो किसिमको पञ्चखण्ड पनि यसको जुन परिवर्तनको जुन एउटा चाहिँ सिस्टम छ, यो तीव्र गतिमा बदलिरहेको हुन्छ। बदलिरहेकोलाई हाम्रो दिमागले त्यसलाई भ्याउन सक्दैन। त्यो सच्चाइलाई सही ढङ्गले देख्न नसक्नाले त्यहाँ भ्रम पैदा गर्छ। अनि त्यहाँ पवित्र भन्ठान्छ, त्यहाँ सुख भन्ठान्छ, त्यहाँ नित्य भन्ठान्छ, त्यहाँ आत्मा भन्ठान्छ। यो भ्रम भएपछि अनि त्यहाँबाट के भयो त? म आत्मा, म भने यही नै हो
भन्ने आयो कुरो। यही पञ्चखण्डलाई नै आधार मानेर चाहे ती ब्राह्मण हुन्, चाहे त्यो श्रमण हुन्, चाहे अन्य व्यक्ति हुन्, चाहे पशु प्राणी नै किन नहोस्, जो भव संसारमा छन्, भव संसारमा भए जति ले चाहिँ यही पञ्चखण्डलाई नै आधार मानेर म भनिन्छ। म भएपछि मेरो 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 भन्ने भयो, मेरो भएपछि तेरो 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 भन्ने भयो, अनि म मेरा तेरा यो तीनटा विषयलाई लिएर अनि उसले कर्म गर्न थाल्छ। मेरा पक्षमा आसक्ति जगाएर कर्म गर्न थाल्छ, तेरा पक्षमा घृणा जगाएर आरिस गरेर कर्म गर्न थाल्छ। र यी मेरा र तेराको बिचमा के सम्बन्ध छ भन्ने कुरा चाहिँ उसले त्यो थाहा हुँदैन। त्यहाँ मोहले चाहिँ फेरि त्यसलाई अन्यलता पारिरहेको हुन्छ। एवं प्रकारले होइन यस्तो किसिमले मिथ्या दृष्टि चाहिँ जागेर आएको हुन्छ। हामी नढाँटिकन आफैलाई छातीमा हात राखेर नढाँटिकन भन्ने हो भने अहिलेसम्म हामीले म भन्ने हामीले एउटा जुन एउटा अनुभव आइरहेछ, यो के आधारमा आइरहेछ भन्दाखेरि यही पञ्चखण्डलाई आधार मानेर म भनिरहेका हुन्छौँ। योभन्दा अलग के थामलाई म भनिँदैन, योभन्दा अलग के घरलाई म भनिँदैन, योभन्दा अलग के बाटोलाई म भनिँदैन, योभन्दा अलग रुख बिरुवालाई म भनिँदैन। म भने त्यो पञ्चखण्डलाई नै आधार मानेर म भनेको हुन्छ अरे। बुझ्नुभयो नि? तसर्थ अझै म भन्ने कुरालाई पुष्टि गर्नको लागि यति मात्रले पुगेन। अनि त्यहाँ के आयो त? अर्को मिथ्या दृष्टि आयो, शाश्वत दृष्टि, उच्छेद दृष्टि पनि त्यहाँ बढ्दै गयो। शाश्वत दृष्टि फेरि म भन्ने पञ्चखण्ड होइन, म भन्ने अलग्गै छ। एउटा आत्मा भनी छ, एउटा अजर अमर भनी छ, अविनाशी आत्मा छ, त्यसले कर्म गरेको फलको भोग गर्छ, त्यो मरेपछि यहाँबाट फुत्त अर्को ठाउँमा सर्छ। जसरी थोत्रो लुगा फेरेर नयाँ लुगा लाउँछ त्यसै गरेर यो थोत्रो शरीर फेरेर नयाँ शरीरमा सर्छ भन्ने कुराहरू पनि त्यहाँ विकास हुँदै गयो। त्यसलाई भनिन्छ परिकल्पित आत्मदृष्टि। वास्तवमै भएको त यो पञ्चखण्डलाई नै म भनेर भन्न पुगेको हो। सबै प्राणीले त्यही भनिरहेको छन्, के अरे होइन, म यसले भनिरहेको छन् होइन। र अहिले हामी मिथ्या दृष्टिको जरोसम्ममा जाँदैछौँ, कोट्याउँदैछौँ। यसको यो मुद्दालाई कुरा उठान गर्दैछौँ। मिथ्या दृष्टिको जरो कहाँबाट हुँदैछ भन्ने कुरा। अब यसपछि सम्यक दृष्टि त्यहाँ कसरी आउँछ त भन्दाखेरि सम्यक दृष्टि चाहिँ सच्चाइमा आधारित हुन्छ। र उसले फेरि हेर्ने त यही पञ्चखण्डलाई नै हो। जब सम्यक दृष्टिले पञ्चखण्डलाई हेर्छ, यहाँ उसले न त आत्मा भएको नै पाउँछ, न त उसले यसलाई चाहिँ पवित्र भएको नै पाउँछ, न त यसलाई चाहिँ उसले नित्य भएको नै पाउँछ, न त यसलाई चाहिँ उसले के अरे सुख भएको नै पाउँछ। पाउँदैन। यदि पञ्चखण्ड नै आत्मा हो भने त, यदि पञ्चखण्ड नै आत्मा हो भने त, यदि पञ्चखण्ड र आत्मा एउटै हो भने त आत्मा अविनाशी कसरी भयो त? आत्मा त विनाशी नै हुनुपर्ने हो, किनकि पञ्चखण्ड अनित्य भयो। पञ्चखण्ड त अविनाशी छैन। क्षणमा यो त अनित्य भइरहन्छ, बदलिरहने स्वभावको छ। त्यसरी पञ्चखण्ड आत्मा होइन भन्ने कुरामा पुग्यो। अब यो त अब अन्य धर्म आलमले पनि भन्छन् पञ्चखण्ड आत्मा होइन भन्छन्, भगवानको धर्ममा यही भनिन्छ। तर अब फरक कहाँबाट आयो भन्दाखेरि अन्य आत्मावादीहरूले चाहिँ पञ्चखण्ड भन्दा छुट्टै एउटा आत्मा छ भनेर स्वीकार गरेको हुन्छ। भगवानको सम्यक मार्गमा पञ्चखण्डलाई नै हामीले आत्मा भनेर पक्रिरहेका छौँ, अविद्याको कारणले, अज्ञानताको कारणले। र पञ्चखण्ड जबकि यो आत्मा त होइन भने योभन्दा अलग्गै आत्मा पनि छैन भनेर चाहिँ भगवानको सम्यक मार्गमा चाहिँ यसरी स्वीकार गरियो। यो पञ्चखण्डभन्दा अलग्गै आत्मा अजर अमर पनि छैन, एक छैन, दुई छैन, तीन छैन भनेर भगवानको सम्यक मार्गमा चाहिँ यो अपनाइयो।
त्यसमा अब यो पञ्चखण्ड भनेर अलग्गै एउटा चाहिँ शाश्वत आत्मा छ भन्नेहरू चाहिँ भगवानको सम्यक मार्गको हेराइबाट त्यो चाहिँ मिथ्या दृष्टि हुन्छ। त्यसलाई शाश्वत दृष्टि, मिथ्या दृष्टिको दर्जामा राखिन्छ। किनकि पञ्चखण्डभन्दा अलग्गै आत्मा छ भनेर अनि पुष्टि गर्दाखेरि चाहिँ त्यहाँ प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण, आगम प्रमाणहरूद्वारा युक्तिसङ्गत प्रयोग गरेर हेर्दाखेरि त्यो युक्तिसङ्गतको अगाडि ती आत्मवादी धारणाहरू टिक्न सकेन। जबरजस्ती गरेर एउटा चाहिँ मुड ढिपी गरेर भन्ने कुरा अर्कै कुरो हो। तर एउटा विद्वानको एउटा सही ढङ्गले एउटा चाहिँ युक्तिसङ्गतलाई स्वीकार गरेर जाने हो भने त्यस्तो अजर अमर आत्मा भन्ने पञ्चखण्डभन्दा छुट्टै छ। जस्तै अब जङ्गलमा सिंह बसे जस्तो गरेर यो शरीरमा बसेको छ, त्यो पञ्चखण्डभन्दा छुट्टै छ। यो शरीर मरेपछि फुत्त निसेर जान्छ भन्ने जस्तो कुराहरू त्यस्तो आत्मा चाहिँ अनि भगवानको सम्यक मार्गले परीक्षा गरेर हेर्दाखेरि त्यो परीक्षाको अगाडि ती शाश्वत आत्माहरू चाहिँ आत्माको जुन सिद्धान्त छ त्यो टिक्न सकेन। नसकेपछि भगवानको सम्यक मार्गमा त्यस्तो आत्मालाई स्वीकार गरिएन। नगरेपछि भगवानको सिद्धान्तलाई चाहिँ अनात्मावादी सिद्धान्त भनियो। दाग्मेपे तावा अनात्मावादी दर्शन भनियो। अब अनात्मावादी दर्शन भनेको अब यो भगवानको सिद्धान्तमा मात्रै हो। अरू अधिकांश धर्ममा चाहिँ आत्मावादी हुन्छ। जैन धर्म नै किन नहोस्, उनीहरूले भले सृष्टिकर्ता नमान्लान् त्यहाँ पनि आत्मा मान्छन्। हिन्दू धर्मभित्रको पुरानो दर्शन साङ्ख्य दर्शन नै किन नहोस्, भले साङ्ख्यले चाहिँ सृष्टि नमान्ला त्यहाँ पनि आत्मालाई स्वीकारेको छ होइन। अन्य सृष्टिकर्ता मान्नेलाई त भन्नु नि के पर्यो, स्वीकार नै हाल्नु पऱ्यो। तर भगवानको सम्यक मार्गमा त्यस्तो अजर अमर भने केही पनि छैन। जे छ त यही पञ्चखण्ड हो भनेर अभिधर्म कोशमा दाग्मे फुम्पो चाम्मी आत्मा बिनाको पञ्चखण्ड नै रहेको छ। त्यसकारण भगवानको सम्यक मार्गमा चाहिँ यो कुरा हामीले नितान्त बुझ्न जरुरी छ। अहिले हामीले हरेक पूजा गर्दाखेरि अथवा न्युनीको पूजा विधि गर्दाखेरि पनि त्यहाँ आउँछ यो मन्त्र आउँछ, स्वभावसिद्ध सर्वतमा स्वभावसिद्ध हम भन्दाखेरि यो अनात्माको कुराहरू बुझेको हुनुपर्छ। यदि यो अनात्माको कुरा बुझेन भने फेरि त्यहाँ पनि मिथ्या दृष्टि, त्यो सारा पूजा चाहिँ मिथ्या दृष्टिसँगै रहेको हुन जान्छ, त्यो अशुद्ध नै हुन्छ। त्यसैले सम्यक दृष्टिमा रहेर पूजा गर्नुपर्ने भएकोले विशेष गरेर वज्रयानको हरेक पूजाको सुरुवात नै एउटा मन्त्र आएको हुन्छ। जसलाई स्वभावसिद्ध सर्वतमा स्वभावसिद्ध हम भन्ने मन्त्र हुन्छ। त्यो मन्त्र उच्चारण गर्दाको बेला यो अनात्मा भावना चाहिँ राम्रैसँग प्रष्ट भएको हुनुपर्छ। अनि मात्रै तपाईँको सारा यो पूजा विधिहरू चाहिँ सम्यक दृष्टि साथमा रहेको हुन्छ होइन। तसर्थ त्यो भएकोले सम्यक दृष्टि के हो, मिथ्या दृष्टि के हो भन्ने बुझ्न नितान्तै जरुरी छ। र यो पञ्चखण्डलाई अनात्मा हो भनेर बोध गर्नु भन्ने कुरा चाहिँ अब अहिले जीवित रहेका बौद्ध परम्पराका, चाहे त्यो थेरावाद होस्, चाहे त्यो महायान होस्, चाहे त्यो वज्रयान होस्, सबैले स्वीकार गरेको हो यो सम्यक दृष्टिलाई। सबैले यही नै मान्छन्। अब यही कुरालाई अलिक गहिराई गरे यसको परीक्षा गर्दा अनि यो आत्मग्रह भने जब पञ्चखण्डमा आश्रय भएर पञ्चखण्डलाई आधार मानेर आत्मग्रह नामक अविद्या पैदा हुन्छ भने यो पञ्चखण्डलाई आधार मानेर आत्मग्रह भन्ने अविद्या पैदा हुन्छ भने यो अविद्या पैदा हुने के हो त? यसको पछाडि केही छ कि अर्को, यसलाई पैदा गराउने केही छ कि भन्ने कुरा प्रश्न आयो त्यहाँ। यो प्रश्न ठुलो प्रश्न हो यो। अब यो प्रश्नले गर्दाखेरि अनि भगवानको चाहिँ सिद्धान्त छ यो धेरै अगाडि बढ्दै गयो। यसलाई अगाडि बढाउँदै लाँदाखेरि विशेष गरेर आचार्य नागार्जुन जुन यो नालन्दा परम्पराका जुन कल्याण मित्रको परम्परा छ त्यसमा आचार्य नागार्जुनदेखि लिएर
आचार्य चन्द्रकृतिहरूको भनाइमा चाहिँ के रह्यो त भन्दाखेरि यो आत्मग्रह जुन म भन्ने भावना आत्मग्रह छ, यसको पछाडि पनि एउटा कारण छ, अर्को ग्रह छ भनेर त्यहाँ भनियो। त्यो अर्को कारण के त? अब यो चाहिँ फेरि हाम्रो अहिलेको थेरवाद सिस्टमहरूमा त्यति भनिँदैन, यी कुरा त्यति गरिँदैन, अहिलेको सावकीमा त्यति कुरा गरिँदैन। तर यो माध्यमिक दर्शनमा यी कुरा उठान गरियो। यी कुराको उठान गरियो कि म भन्ने जुन आत्मग्रह छ, यो पञ्चखण्डलाई आधार मानेर आएको हो। त्यो पञ्चखण्ड चाहिँ आत्मा होइन, ब्रह्म परेर आत्मा हो भनेर पक्र्न पुगियो। तर यो आत्मा होइन, पञ्चखण्ड अनात्मा, अनात्मा अनात्मा गरेर भावना गर्नु भन्ने कुरासम्म चाहिँ सबै एकनाश छ, के फरक छैन। तर पञ्चखण्डलाई आधार मानेर आत्मा भन्ने जुन पकड छ, यसको पछाडि अरू केही छ कि भन्ने कुरो उठान भएपछि यसको पछाडि केही छ। पञ्चखण्डलाई म भनेर पकड्ने त यसलाई त पुद्गल आत्मग्रह मात्रै भनिन्छ। व्यक्ति, म, जीव, सत्व होइन, प्राणी भनेर हामी जुन पकड्छौँ यसलाई भनिन्छ पुद्गल आत्मग्रह। कंसा कि दाग्जिन पुद्गल आत्मग्रह अरे। अब यो पुद्गल आत्मग्रहलाई निम्त्याउने अर्को ग्रह पनि छ कि भन्दाखेरि छ अरे। यो चाहिँ माध्यमिक स्कुलले के भन्यो त? धर्म आत्मग्रह अरे। धर्म आत्मग्रह भइसकेपछि त्यही धर्म आत्मग्रहले पुद्गल आत्मग्रह निम्त्याउँछ अरे भन्ने कुरा आयो। र यसलाई पुष्टि गर्नको लागि आचार्य चन्द्रकृतिले रत्नवाली, जुन आचार्य नागार्जुनले रचना गर्नुभएको एउटा रत्नवाली भन्ने ग्रन्थ छ, त्यसमा चाहिँ झिसे फुङ्प जिएप त्यसै त्यसलाई मार्जियो अरे। जबसम्म कि यो पञ्चखण्डको सत्तालाई स्वीकारिरहन्छ तबसम्म पुद्गल आत्मग्रह हट्न सक्दैन अरे। हेर्नुहोस् है, यहाँ पञ्चखण्डको सत्तालाई, जबसम्म तपाईँले पञ्चखण्डको चाहिँ वास्तविकता, सच्चाइलाई मात्र अनित्य दुःख मात्रै नभएर अझै यसको गहिराइमा गएर यसको अनात्मा, जसलाई भने धर्म अनात्मा भनिन्छ, कहिलेकाहीँ यो माध्यमिक भाषामा यसलाई शून्यता पनि भनिन्छ, यसको बोध हुँदैन तबसम्म पुद्गल आत्मग्रह पैदा भइ नै रहन्छ। त्यसैले पुद्गल आत्मग्रहलाई साँच्चीकै जरेदेखि हटाउने हो भनेदेखि यो पञ्चखण्डप्रतिको धर्म आत्मग्रह यसलाई पनि हटाउन जरुरी छ अरे। यो आयो माध्यमिक स्कुलबाट, अझै सम्यक दृष्टिलाई निखार्दै लग्यो। यसरी लाँदाखेरि अब पञ्चखण्ड त अधिकांशले त यसलाई चाहिँ सत्ता स्वीकार गरेको छ, पञ्चखण्ड त सत्य हो भनेर स्वीकार गरेको छ होइन। अणु परमाणुहरू चाहिँ सत्य हो भनेर स्वीकारेको छ। यसरी स्वीकारेकोमा माध्यमिक दृष्टिकोणले हेर्दाखेरि अनि यो बाहिर मतलब पञ्चखण्ड भनेको त्यहाँ चाहिँ अब भौतिक शरीर पनि छ, मन पनि त्यहाँ छ, दुइटैले पञ्चखण्ड छ नि त, पाँचवटा छ नि त। सबैमा पञ्चखण्ड छ भने पनि छैन। जस्तो अरूप धातुहरूमा पाँचवटा खण्ड हुँदैन, रूप धातुहरूमा पनि अब त्यस्तै खालको हिसाब किताब हुन्छ। तर यो काम धातुमा चाहिँ पाँचवटै खण्डहरू छन्, पाँचवटा खण्डहरू पञ्चखण्ड, रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान। अब यो पञ्चखण्ड स्वयं हो के भन्नेमा पुगिसकेपछि अनि माध्यमिक दर्शनले यसलाई खोतलेर यो पनि स्वभाव सिद्ध छैन रे, यो पनि स्वभाव सिद्ध छैन। किन छैन भन्दाखेरि यसलाई अब भौतिक शरीरको पनि स्वभाव सिद्ध छैन र मानसिक मनको पनि स्वभाव सिद्ध छैन रे। भौतिक शरीरको स्वभाव सिद्ध किन छैन भन्दाखेरि अनि भौतिक शरीरले पनि खोतल्दै गयो, प्रज्ञाको दिमागको प्रज्ञाको तलवारले खोतल्दै लाग्यो अणुसम्म पुग्यो। अणुलाई पनि खोतल्दैपछि परमाणुसम्म पुग्यो। जति खोतले पनि नसकिने अझै पनि त्यसो भागबण्डा भइ नै रहन्छ। एउटा सिङ्गल एउटा चाहिँ अणु परमाणु एउटा भन्ने नै पाइएन।
किनकि त्यसो भाग भइ नै रह्यो। जबकि हामीले एउटा सिङ्गल भनेर एउटा परिकल्पना गरेर त्यहाँ यो चाहिँ एउटा हो भनेर हामीले त्यहाँ राख्छौँ भने त्यो एउटा परमाणुलाई वरिपरि अन्य 6 परमाणुले घेरेर रहेको अवस्थामा अब बिचमा रहेको जुन एउटा भन्ने जुन परमाणु छ त्यसको 6 दिशामा 6 मुख छ कि छैन, 6 मुख पारेर रहेको हुन्छ कि हुँदैन भन्ने कुराहरू आयो। 6 दिशामा 6 मुख पारेर रहेको छ भने पूर्वपट्टि परेको मुख चाहिँ पश्चिमपट्टि परेको मुख हो त? त्यो त होइन। यदि पूर्व पश्चिम उत्तर दक्षिण सबै एउटै मुख हो भने त त्यसुकै त्यो परमाणुमा अरू अणु थपिए भने त्यो ग्रोथ भएर त्यो चाहिँ स्थिर हुने अवस्थै आउँदैन। त्यो त परमाणु रहि नै रहन्छ, त्यही अवस्था रहिरहनु पर्ने हो, त्यो त हुँदैन। किनकि अरू अणु परमाणु थपेपछि त्यो त ठुलो हुँदै आउँछ, होइन? त्यस्तो होइन। अनि जुन के अरे बिचमा रहेको जुन परमाणु छ त्यसले चाहिँ त्यसको वरिपरि 6 दिशामा रहेको परमाणुहरूलाई हेर्ने मुख पनि फरक फरक छ। पूर्वपट्टि हेर्ने मुख पूर्वपट्टि भयो, पश्चिमपट्टि हेर्ने मुख पश्चिम उता भयो भन्ने हो भने त्यहाँ त सिङ्गल त भएन। पूर्वपट्टिको परमाणुको भाग पूर्वपट्टि भयो, पश्चिमको पश्चिम उता उता, अनि एउटा भन्ने त्यहाँ रहेन। जब एउटा भन्ने त्यहाँ रहँदैन भने दुईवटा कसरी हुन्छ? त्यसकारण यसरी परीक्षा गर्दाखेरि यो बाह्य वस्तुहरू चाहिँ एक र अनेकबाट मुक्त छ भन्नेमा पुगिन्छ। हेर्नुहोस् है, अहिले हामी एकदम गहिरो कुरा गर्दैछौँ। एक र न त त्यो एक भन्न मिल्छ, जब एक छैन भने अनेक कसरी हुन्छ? किनकि एक भएपछि मात्रै 2, 3, 4 हुनु पऱ्यो नि त्यहाँ। जब एक भन्ने नै त्यहाँ छैन भने अनेक कसरी हुन्छ? त्यसकारण हरेक विषयवस्तु, बाहिरका भौतिक विषयवस्तुहरू यसरी परीक्षा गरेर हेर्दाखेरि एक र अनेकबाट मुक्त छन् रे। त्यसरी भनिन्छ बाहिरी भौतिक वस्तुहरू निस्वभाव सिद्ध छन्, न कि स्वभाव सिद्ध। निस्वभाव छन्, तिनीहरूको स्वभाव चाहिँ निस्वभाव छन् रे। त्यही निस्वभावले अर्को भाषामा चाहिँ शून्यता छ भनियो। कुरो एउटै हो, कुरो एउटै हो। ल ठिक छ, भौतिक वस्तुको त यसरी हामीले परीक्षा गरियो, त्यसको चाहिँ निस्वभाव त भयो अरे। अब चेतना, मनलाई त त्यसरी हेर्न मिल्दैन। मन त त्यो भौतिक चिज होइन, होइन? भौतिक चिजलाई पो यसरी वरिपरि राखेर मन त त्यस्तो होइन। अनि मन चाहिँ कसरी निस्वभाव सिद्ध हुन्छ त भन्दाखेरि मनलाई चाहिँ एकैपल्ट यस्तो ढङ्गले परीक्षा गर्न नमिले तापनि यसलाई कालको हिसाबले परीक्षा गर्न मिल्छ। भूतकाल, वर्तमान काल, भविष्यकाल, काल समयको हिसाबले मनको पनि परीक्षा हुन्छ अरे। त्यो कसरी हुन्छ त भन्दाखेरि अब होइन, बितेको मन, अहिले यहाँ वर्तमानको मन, अब भविष्यमा आउने मन, त्यो तिनटै अवस्था हो। बितेको मन त बितेको भइहाल्यो, त्यो त अहिले यहाँ छँदै छैन, बितिसकिहाल्यो, त्यो त कहिले पनि फर्किनुवाला पनि छैन। भविष्यमा आउने जो अहिले उत्पत्ति भएकै छैन, जन्मेकै छैन, पैदा भएकै छैन, त्यसलाई छ कसरी भनौँ? त्यसकारण बितेको र भविष्यको कुरालाई एकतर्फ पन्छायो, त्यो चाहिँ सत्य छैन। अब एउटा समस्या के छ भने वर्तमान चाहिँ सत्य छ कि भन्ने आउँछ। वर्तमान मन जो छ त्यो चाहिँ सत्य हो, त्यो चाहिँ स्वभाव सिद्ध छ, त्यो सत्ता सिद्ध छ भनेर भन्ने हो भने अब माध्यमिक स्कुलले यहाँ कसरी हेर्छ भन्दाखेरि यदि हामीले हरेक विषयवस्तु प्रतीत समुत्पादको नियमबाट चाहिँ चलिरहेको हुन्छ भने यो भूत भविष्य वर्तमान पनि प्रतीत समुत्पादको नियमबाट चलेको हुनु पर्यो। बुझ्नु भने के? त्यसकारण भूत भविष्य वर्तमान पनि एक अर्काका पूरक हुनुपर्छ। किनभने भविष्य र भूतकाललाई छोडेर वर्तमान भन्ने त्यो टिक्न सक्दैन। हेर्नुहोस् है, भविष्य र भूतकाललाई छोडेर वर्तमान मात्रै एउटा भनेर चाहिँ टिक्न सक्दैन। दाहिने बिना देब्रे भनेर हामीले भन्न मिल्दैन। देब्रे कहिले पनि नभएको हो भने दाहिने भन्न मिल्दैन। अल्को नभए होचो भन्न मिल्दैन, होचो नभए अल्को भन्न मिल्दैन, लाम्चो नभए छोटो भन्न, सबै एक आपसमा चाहिँ त्यो चाहिँ प्रतीत समुत्पादको नियमबाट टिकेको हुन्छ। तसर्थ भूत र भविष्यलाई छोडेर वर्तमान एउटा स्वतन्त्र छ भनेर कसरी भन्न सकिन्छ? किनकि वर्तमान भन्ने नै भूत र भविष्यको आधार लिएर टिकेको हुन्छ भन्ने कुरा आइसकेपछि अनि मनको वास्तविकता पनि, वर्तमान मनकै वास्तविकता पनि स्वभावसिद्ध छैन भन्नेमा पुग्छ। त्यसैले होइन,
त्यसैले आचार्य नागार्जुनले मूल प्रज्ञामा यसरी भन्नुभयो कि के अरे राङसिन दाइनी च्युमिन दा शान्त पमेबा हिन्स राङसिन यदि कुनै विषय वस्तु आफ्नै हिसाबले स्वतन्त्र रूपमा स्वभाव सिद्ध हुँदो हो त त्यो अरूको भर नपरेको हुनुपर्छ। बुझ्नुभयो नि के? अरूको भर नपरिकनै रहेको हुनुपर्छ, हैन? जब अरूको भर परेर रहेको छ भने त्यसलाई स्वतन्त्र स्वभाव सिद्ध कसरी भन्न सकिन्छ? कुरो यस्तो आयो। त्यसैले चाहिँ अनि जब प्रतीत समुत्पादको नियममा छ भने त्यसको स्वभाव पनि शून्यता छ। त्यो शून्यताबाटै नै त्यो प्रतीत समुत्पादको नियमबाटै नै काम चलाएको हिसाबले काम पनि चलि नै रहेको हुन्छ। कर्म, हेतु, फल, स्वर्ग, नर्क, बुद्ध, प्राणी सबै काम चलाएको हिसाबले चलिरहेको हुन्छ। तर त्यस्तो वास्तविक निस्वभाव छ। निस्वभाव हुँदा हुँदै पनि काम चल्छ। त्यसैले प्रज्ञा पारमिता हृदय सूत्रमा भनियो, रूप शून्यता शून्यता रूप, हैन? रूप शून्यताबाट अलग छैन, शून्यताबाट रूप अलग छैन भनेर 4वटा बुन्दा प्रस्तुत गरेको छ। रूप नै शून्यता, शून्यताभन्दा अलग रूपको शून्यता छैन। त्यो शून्यता नै रूप हो। रूपको शून्यतालाई छोडेर अर्को रूप भन्ने त्यहाँ छैन। यस्तो किसिमले हरेक विषय वस्तुहरूलाई चाहिँ हामीले बुझ्नु पर्यो। अब यो बुझेपछि उपलब्धि के हुन्छ भन्दाखेरि अहिले जस्तो आत्माग्रह हट्छ, मिथ्या दृष्टि हट्छ, सम्यक दृष्टि आउँछ। जब सम्यक दृष्टि आयो आसक्ति हट्छ। आसक्ति हटिसकेपछि अनि त्यहाँबाट पैदा हुने दुःख, पीडा, विलाप, शोक, वेदना, परिदेवहरू सबै हटेर जान्छन्। अनि अन्तमा के प्राप्त हुन्छ? जब त्यो सबै हट्छ निर्वाण प्राप्त हुन्छ। बुझ्नुभयो नि के? त्यसकारण जति पनि समस्या आएको छ मिथ्या दृष्टिबाट आएको छ भन्ने कुराहरू भयो। एवं प्रकारले अहिले हामीले यो सम्यक दृष्टिको कुराहरू अहिले उठान गऱ्यौँ। यो किन उठान गरेको भन्दाखेरि यहाँ अहिले मायाना सूत्र अलङ्कारमा चाहिँ यहाँ करुणाको बारेमा, करुणाको काम चाहिँ दुईवटा बारे यहाँ बताएको छ। करुणाले गर्ने काम चाहिँ, हैन, सबभन्दा पहिला करुणा चाहिँ बुद्धिसत्वसँग हुनुपर्छ, हैन? यहाँ अहिले हामीले करुणा मात्रै कुरा नगरेर महाकरुणाको कुरा गर्दैछौँ। त्यसकारण महाकरुणा चाहिँ या त भगवान बुद्धसँग हुनुपर्छ या त बुद्धिसत्व भएको व्यक्तिसँग मात्रै हुन्छ। अरूसँग भएको करुणालाई चाहिँ महाकरुणा भनिँदैन। करुणा हो तर महाकरुणा होइन। महाकरुणा भएको व्यक्ति या त त्यो बुद्धिसत्व हुनुपर्छ या त त्यो सम्मासम बुद्ध हुनु पर्यो। एवं प्रकारले अब बुद्धिसत्वसँग भएको जुन महाकरुणा जो छ त्यसले चाहिँ अनि के गर्छ त भन्दाखेरि जब भव संसारमा आई भने जस्तै दुःख चाहँदैन, दुःख भोगिरहेको छ, सुख चाहन्छ, सुख पाउने कारणलाई लात्ताले हानिरहेको छ, फ्याँकिरहेको छ, त्यो परिस्थिति देखेर प्राणीहरूमा त्यो परिस्थिति, त्यो एउटा हालत देखेर अनि बुद्धिसत्वमा करुणा पैदा हुन्छ। करुणा पैदा भइसकेपछि अनि उसको त्यो दुःखलाई हटाउनको लागि अनि बुद्धिसत्वले आफूमा केही समस्या अप्ठ्यारा आए तापनि त्यसलाई सहज स्वीकार गरेर त्यसलाई सहेर भए पनि उसको हित गर्नमा बुद्धिसत्व लाग्छ। कि बुद्धिसत्वले जान्दछ कि त्यो व्यक्ति भ्रममा परिरहेको छ, त्यो चाहन्छ सुख, भोगिरहेको छ दुःख, फेरि गरिरहेको छ दुःख पाउने काम। त्यसलाई मैले सही ढङ्गसँग सच्चाइ मैले उसलाई बुझाइदिएँ भने त उसले जान्दछ अनि उसले दुःख पाउने काम छोड्छ, सुख पाउने काम अँगाल्छ अनि उसले सुखै पाउँछ भन्ने कुरा बुद्धिसत्वले जानेर त्यो व्यक्तिप्रति एकदमै करुणा जागेर आउँछ र उसको लागि उसको भ्रम चिर्नको लागि अनि बुद्धिसत्वले अनि उसलाई चाहिँ सम्यक दृष्टि चाहिँ उसँग पुगिदियो भने, सम्यक दृष्टिका कुराहरू उसले बुझिदिएर उसले त्यसलाई अपनाइदियो भने उसको भन्ने कुरा उसले जान्दछ। धेरै मेहनत गर्नुपर्ने हुन्छ। मेहनत गर्दाखेरि आइपरेको कठिनाइहरूलाई पनि बुद्धिसत्वले सहज स्वीकार गरेर, किनकि त्यो कठिनाइ स्वीकार गर्नु नै बुद्धिसत्वको अभ्यास हो, साधना हो। अहिले थोरै कठिनाइ स्वीकार गरेर भोलि गएर समाजसम्म बुद्धत्व प्राप्त हुन्छ भन्ने कुरा पनि उसले जान्दछ। त्यसकारण त्यो जानेको यतातिर प्राणीको हित हुन्छ यो उसले जान्दछ, उतातिर त्यो कठिनाइ स्वीकार गरेकोले माथितिर चाहिँ समाजसम्म बुद्ध भूमिमा पुग्ने काम पनि भइरहेको हुन्छ, त्यो पनि उसले जान्दछ। जानिसकेपछि त्यो कठिनाइ भनेको
भन्नु कुरा उसलाई झिनामिना हो, शान्ति नै कठिनाइ हो। त्यसले उसलाई सहसा स्वीकारेर अनि बोधिसत्व प्राणीको हित गर्न तल्लीन भएर लाग्दछ अरे। एवं प्रकारले त्यस्ता मतिवान बोधिसत्वहरू भाव संसारमा उसले वास्तवमै भाव संसार अनात्मा हो, यसमा कुनै अविनाशी आत्मा भन्ने कुरो छैन भन्ने कुरा उहाँले जान्नुहुन्छ। यो कुरालाई प्रष्टसँग बुझिसकेपछि अनि भाव संसारको जुन दोष गल्ती अप्ठ्यारो कठिनाइ जो छ अनि त्यसलाई चाहिँ हैन त्यो उहाँसँग चाहिँ यो के अरे अनात्मा ज्ञान, अनात्मा सम्यक दृष्टिको प्रज्ञा भइरहेकोले, त्यसमा रहिरहेकोले यो भाव संसारको दोषले उसलाई छुन सक्दैन अरे। भाव संसारमै रहेर अरूको हित गरे तापनि भाव संसारको गल्तीले उसलाई छुन सक्दैन अरे। जस्तो कमलको फुल हिलोमा फुले तापनि हिलोले छुन सक्दैन, त्यो पवित्रै रहन्छ। त्यस्तै साधक साधिका जो चाहिँ बुद्धिसत्वको चाहिँ मार्गमा लाग्नुभएको छ, उहाँले साधना गर्दाखेरि प्राणीको हितकारी काम गर्दाखेरि बाहिरबाट हेर्दाखेरि यो पनि संसारै रहेछ जस्तो देखिए तापनि, देखिएको भान भए तापनि वास्तवमा उहाँहरू चाहिँ पवित्रै भइरहेका हुन्छन्, किनकि उहाँहरूसँग सम्यक दृष्टि छ। सम्यक दृष्टि भइसकेपछि भाव संसारको दोषले छुन सक्दैन अरे। तसर्थ यिनी कुराले बुझेर अनि बोधिसत्वले अनि सारा दुःखको कारण, दुःख चार आर्य सत्य मध्ये दुःख सत्यको कारण चाहिँ दुःख समुदाय सत्य रे। दुःख समुदाय सत्य भनेको के हो त भन्दाखेरि चाहिँ मिथ्या दृष्टि, मिथ्या दृष्टिबाट उब्जेको तृष्णाका लहरहरू र तृष्णाले आफ्नो प्यास लागि गरिएको कुकर्महरू, यिनीहरू नि हुन् दुःख सत्यको चाहिँ कारण। र यो दुःख जो छ त्यसलाई गर्नको लागि अनि बोधिसत्वले अथवा साधक साधिकाले अनि निरुद्ध सत्यको बारेमा चर्चा गर्नुहुन्छ। निरुद्ध कसरी हुन्छ, दुःख अन्त कसरी हुन्छ, दुःख निम्त्याउने स्रोत जो त्यसको अन्त कसरी हुन्छ भन्ने कुरामा प्रष्ट वक्ता भएर उहाँले आफूले पनि अभ्यास गर्नुहुन्छ र अरूलाई पनि बुझाउनुहुन्छ। भगवान् सम्यकसम्म बुद्धले उहाँ 35 वर्षमै बुद्ध हुनुभयो, उहाँ जवानमै बुद्ध हुनुभएको हो। 35 वर्षमा अहिले हामी ऐतिहासिक बुद्धको कुरा गर्ने हो भने पनि त 35 वर्षमा बुद्ध भएर उहाँले 45 वर्षसम्म अनि प्राणीहरूलाई के सिकाउनु भयो त भन्दाखेरि यो हो समस्या के हो, समस्या कहाँबाट आइरहेको छ, समस्या समाधान के हो, समाधान पार्ने बाटो के हो, यही नै कुरा सिकाएको हैन। श्रावकलाई पनि यही कुरा। अलिकति मोबाइलले धोका दिइरहेछ। तसर्थ अनि अब यो बारेमा पनि अनि करुणाको हैन करुणा हुनुपर्ने, करुणा भएन भनेदेखि यसको घाटा बिहोर्नु पर्ने, करुणा भयो भनेदेखि यस्ता सद्गुणहरू चाहिँ प्राप्त गर्ने, करुणालाई राम्रैसँग भावना गऱ्यो भने यसको चाहिँ भावनाको अगाडि विकास हुँदै जाने र पहिलो जुनीमा राम्रो भावना भएको थियो र अहिले यो जुनीमा करुणा राम्रैसँग पैदा हुन्छ। अहिले भावना गर्दै गएपछि यसको भविष्य पनि राम्रैसँग विकास हुँदै जान्छ। र करुणासँग नमिल्दो कुरा चाहिँ के हो त भन्दाखेरि, करुणासँग नमिल्दो कुरा भनेको चाहिँ करुणाको विपक्षी भनेको चाहिँ प्रतिभिंसा हो, अरूलाई घात पुर्याउने खालको सोच विचार, नकारात्मक सोच विचार हो। त्यसलाई चाहिँ करुणाले हटाउन सक्छ र कुशल कर्म चाहिँ शुद्ध हुँदै जान्छ र बिस्तारै बिस्तारै आर्यको मार्ग प्राप्त हुन्छ। आर्य मार्ग भनेको चाहिँ दर्शन मार्ग प्राप्त हुन्छ अरे। यो सारा कुराहरू चाहिँ करुणाकै साधनाबाट नै हुने हो हैन। तर त्यो करुणाको साथमा सम्यक दृष्टि हुनु पर्यो। सम्यक दृष्टिलाई साथमा लिएर अनि करुणाको अभ्यास गर्यो भने यस्ता सद्गुणहरू
हाम्रो मनमा, हाम्रै मनमा पैदा हुन्छ, हामी जस्तो सामान्य व्यक्तिको मनमा पैदा हुन्छ, त्यस्तो कुरा हो। एवं प्रकारले अब यो अहिले हामीले करुणा मात्रै कुरा नगरेर महाकरुणाको कुरा गर्दैछौँ। महाकरुणाको कुरा, यो फेरि धेरै एकदम बृहत करुणाको कुराहरू हो। यो मात्र एउटा चाहिँ आफूले निर्माण मात्रै प्राप्त गर्नको लागि मात्रै करुणाको कुरा गर्दै छैनौँ। भव संसारको लागि यसो अरूलाई माया दया गर्ने मात्रै कुरा गर्दै छैनौँ। हामी त सम्मासम बुद्ध भूमिमा पुर्याउने करुणाको कुरा गर्दैछौँ। त्यसैले यसलाई चाहिँ महाकरुणा भनिन्छ। र यो महाकरुणाले चाहिँ अनि यो भव संसारको जति पनि अनित्यता छ, हरेक अनित्यतालाई उसले चाहिँ दुःखकै रूपमा स्वीकारेको हुन्छ। किनकि त्यो अनित्य छ, अनित्य भएको त्यो दुःख हुन्छ भनेर चाहिँ स्वीकारेको छ। यसरी पनि हामीले बुझ्नु पर्यो। तब क्षण क्षणमा बदलिरहन्छ। पहिलो क्षण दोस्रो क्षणमा पुग्नुभन्दा पहिल्यै विनाश भएर जान्छ। त्यस्तो अवस्थामा चाहिँ सन्चो हुँदैन। एक किसिमले त्यसलाई पनि दुःख नै भन्न सकिन्छ। किनकि यो संसारको अनित्यता पनि कर्म र क्लेशबाट नै पैदा भएको हुन्छ। जब त्यो कर्म र क्लेशबाट पैदा भएको छ भने त्यो सुख कसरी हुन्छ? हुँदैन, त्यो दुःख नै हुन्छ भनेर त्यसलाई चाहिँ संस्कार दुःख होइन, भव संसारको टुप्पो होइन, निराकार लोक अरूप धातुसम्म पनि यो संस्कार दुःखले व्याप्त छ भनेर चाहिँ अनि जान्दछ बुद्धिसत्वले। त्यसकारण अनि बोधिसत्वले अनि दुःखले ग्रसित भएको प्राणीहरूलाई हेरेर पनि करुणा गर्नुहुन्छ। सुखले मोज मस्तीमा चुर्लुमा डुबेकाहरूलाई पनि हेरेर करुणा गर्नुहुन्छ। अनि उपेक्षा वेदना भएर बसेकाहरूलाई पनि हेरेर करुणा गर्नुहुन्छ। तिनी वर्गका यो भव संसारको व्यक्ति चाहिँ तिनवटा वर्ग छन्। एउटा चाहिँ दुःखले पीडित भएका, अर्को चाहिँ सांसारिक सुखमा चुर्लुममा डुबेका, अर्को चाहिँ त्यस्ता दुःख त्यस्ता सुख नभएर उपेक्षा वेदनामा रहेका होइन। संसारमा यही तिनवटा कुरामा रहेका हुन्छन् होइन। त्यसकारण अब नर्क प्रेत पशु चाहिँ दुःखमा पीडित भएका हुन्छन्। मनुष्यदेखि लिएर अब स्वर्गका केही अंशहरू चाहिँ अब मोज मस्तीमा चुर्लुममा डुबेका हुन्छन्। त्योभन्दा माथिको ब्रह्मलोकतिर माथितिर अलग माथितिर गएपछि त्यहाँ चाहिँ फेरि उपेक्षा वेदनाहरू हुन्छन्। त त्यहाँ धरीका प्राणीहरूलाई पनि अनि हामीले चाहिँ करुणा गर्नु पनि हुन्छ अरे। त्यसमध्ये हामीले गरेको करुणा फेरि यसमा चाहिँ सम्यक दृष्टि साथमा हुनुपर्छ भनियो। यो सम्यक दृष्टि साथमा कसरी हुन्छ त करुणा गर्दा भन्दाखेरि चाहिँ त्यो हामीले अभ्यास गरेको जुन करुणाको साधना छ यो चाहिँ त्रिकोटी परिशुद्ध हुनुपर्छ। यो त्रिकोटी परिशुद्ध हुनु नै सम्यक दृष्टि साथमा भएको भनेर मानिन्छ। त्यस कारण त्रिकोटी परिशुद्ध हुनु पर्यो। त्रिकोटी परिशुद्ध भनेको करुणा गर्नेवाला म, कसलाई करुणा गरे त्यो करुणा गर्ने स्थान र करुणा गर्ने अभ्यास, तिनैवटामा चाहिँ शुद्धता आउनुपर्छ। तिनैवटामा शुद्धता आउनुपर्छ भनेको अर्थ त्यो तिनैवटामा आसक्ति गर्नु हुँदैन, तिनैवटामा निमित्त ग्रह गर्नु हुँदैन। तब मात्रै त्यो चाहिँ त्रिकोटी परिशुद्ध हुन्छ अरे। अब यो कुराहरू गर्दाखेरि अहिले हामीले यसो समाज सेवाहरू गर्ने गरेका, हामी पनि अलिअलि गर्ने गरेका छौँ, अरूले पनि गर्ने गरेका छन्। यो समाज सेवा गर्दाखेरि चाहिँ बेला बेलामा यहाँ अलिकति अप्ठ्यारो आउँछ कि मैले यति समाज सेवा गरेँ, मेरो नाम किन आएन त्यहाँ भन्ने कुराहरू आउँछ। उनीहरूलाई यति मद्दत दिएँ, उनीहरूले मलाई धन्यवाद किन भन्दैन, मलाई कमसेकम उनीहरूले मलाई थ्याङ्क यू धन्यवाद त भन्नुपर्ने थियो, त्यो किन भनेनन् भन्ने कुराहरू आउँछ। मैले यति सेवा दिएर पनि मलाई उसले बेइज्जत किन गरिरहेको छ, फेरि मलाई त राम्रो पो भन्नुपर्ने हो, किन बेइज्जत गरिरहेको, यस्ता सोचहरू आउँछन्। यो सारा सोचहरू किन आएको भन्दाखेरि त्यो तपाईँले गरेको समाज सेवामा चाहिँ त्रिकोटी परिशुद्ध छैन, त्रिकोटी अशुद्धै छ। जब त्यो त्रिकोटी अशुद्ध भइसकेपछि तपाईँले यस्ता खालका ख्याल राख्नुहुन्छ, यस्ता कुराप्रति तपाईँ आशा राख्नुहुन्छ, पाउला कि भन्ने आशा राख्नुहुन्छ, नपाउला कि भन्ने शङ्का राख्नुहुन्छ। त्यो त्रिकोटी अशुद्ध भएको कारणले जब तपाईँले दिएको सेवामा त्रिकोटी परिशुद्ध आउँछ, त्रिकोटी परिशुद्ध हुन्छ, जब त्यो आशा र शङ्काबाट मुक्त भएको हुन्छ, त्यहाँ त्यस्ता खालका कुराहरू आउँदैनन्। बुझ्नु भने के? त्यसैले अहिले हाम्रो चाहिँ
समाजसेवामा खट्ने व्यक्तिहरूले पनि यो कुरा बुझ्न नितान्तै जरुरी छ। हामी कुन हदसम्म के को लागि समाजसेवा गर्दै रहेछौँ त, हामी के को लागि समाजसेवा गर्दै रहेछौँ त भन्ने कुरा पनि बुझ्न नितान्त जरुरी छ, बुझ्नु भएन? त्यसकारण हामी त्रिकुटी परिशुद्ध भएर समाजसेवा गर्नुपर्छ। भगवान बुद्धले एउटा बत्ती चढाए पनि त्रिकुटी परिशुद्ध भएर चढाएको हुनुपर्छ। भगवान बुद्धको अगाडि गएर बुद्धम शरणम गच्छामि सङ्घलाई क्याप्छु भनेर एकपल्ट ढोक गरे तापनि त्रिकुटी परिशुद्ध भएर ढोकेको हुनुपर्छ। आर्गम पाद्ने पुष्प धुप्पे भने भगवान बुद्धलाई पूजा चढाए तापनि त्रिकुटी परिशुद्ध भएर चढाएको हुनुपर्छ। तीर्थयात्रा गए तापनि त्रिकुटी परिशुद्ध भएर गरेको हुनुपर्छ, होइन? अब आफ्नै बालबच्चाहरूलाई, गृहस्थी बालबच्चाहरूलाई यसो खानासाना आमाले त खानासाना पकाएर खुवाउँछन्, अनि त्यो खानासाना पकाएर खुवाउँदाखेरि पनि त्यो खानामा पनि त्रिकुटी परिशुद्ध भएको हुनुपर्छ, होइन? अनि बालबच्चा हुर्काउँदाखेरि पनि त्रिकुटी परिशुद्ध भएर हुर्काउन सक्नुपर्छ। हरेक कुरामा जब जब त्यहाँ त्रिकुटी परिशुद्ध हुन्छ तब तब तपाईँको अभ्यास सफल हुँदै जान्छ। जब जब अभ्यास होस् अथवा कुनै पनि कुरामा त्रिकुटी अशुद्ध भएर आउँछ तब तब समस्या तपाईँले झेल्नुपर्ने हुन्छ, त्यहाँ आइरहन्छ। कुरो त्यस्तो तसर्थ कसरी त्यहाँ त्रिकुटी परिशुद्ध हुनुपर्छ भन्ने कुरा मैले तपाईँले भने। जस्तो हामीले बालबच्चा, हाम्रो छोराछोरी छन् भने छोराछोरी हामीले हुर्काउने पढाउने कामहरू गर्छौँ, त्यहाँ बाबुआमाको चाहिँ त्रिकुटी परिशुद्ध कसरी हुनुपर्छ? यदि त्रिकुटी परिशुद्ध छैन भने तपाईँले छोराछोरीलाई माया गरे तापनि ती छोराछोरीले कुन बाटो लाग्छन् केही ग्यारेन्टी छैन। उनीहरू गलत बाटोमा पनि लागिरहेका हुन्छन्। त्यो बाटो तपाईँले नै देखाइरहेको हुन्छ उनीहरूलाई, किनकि तपाईँको मनमा त्रिकुटी परिशुद्ध छैन। जब तपाईँको मनमा त्रिकुटी परिशुद्ध हुन्छ ती बालबच्चाहरू तपाईँले गलत बाटोमा कहिले पनि लाउँदैन, सही बाटोमा जान्छन् तिनीहरू। त्यसकारण हरेक कुरामा त्रिकुटी परिशुद्धता आउनु पर्यो, चाहे त्यो व्यावहारिक काम गर्दाखेरि होस्, चाहे त्यो आध्यात्मिक अभ्यास साधना गर्दाखेरि होस्, त्रिकुटी परिशुद्ध हुन नितान्तै जरुरी छ। यदि त्यो काम गर्दा गर्दै पनि त्रिकुटी परिशुद्ध हुन सकिरहेको छैन भने तापनि निराश हुनु पर्दैन। त्यो काम गरिसकेपछि एकछिन ध्यान बसेर भए पनि त्रिकुटी परिशुद्धतामा ल्याउन सकिन्छ, होइन? जब त्यो काम टुङ्गियो, त्यो टुङ्ग्याउने अवस्थामा चाहिँ फेरि त्रिकुटी परिशुद्धमा ल्याउन सकिन्छ। भलै त्यो काम गरिरहेको अवस्थामा गर्न नसके तापनि त्यो काम जब समापन हुन्छ त्यति बेला तपाईँले त्रिकुटी परिशुद्धतामा ल्याउन सकिन्छ। एवं प्रकारले बुझेर त्यसकारण अब अहिले हामी बाबाआमा भएर हाम्रा बालबच्चाहरूलाई हामीले जुन किसिमले उनीहरूको उद्धार गर्न चाहिरहेका छौँ, हामी भ्रम परिरहेका छौँ। हामी स्वयं भ्रम छौँ भने उसलाई कसरी हामीले चाहिँ भ्रममुक्त गर्न सक्छौँ? त्यसकारण तपाईँले आफ्नो बालबच्चाहरूलाई भनेको मानेन, उल्टो पाल्टो गऱ्यो भनेर चित्त दुखाउनु जरुरी छैन। चित्त त बालबच्चा त होइन, तपाईँ आफै नै दुख्नुपर्छ। आफ्नो तपाईँ हेर्नुहोस्, तपाईँ कतिको भ्रम पर्नु भएको छ त्यसतर्फ हेर्नुहोस्। त्यसकारण हामीले अहिले गरेको जुन एउटा चाहिँ छ नि बालबच्चा हुर्काउने काम राम्रो होस् भनेर गरिरहेका हुन्छौँ, तर हामी टोटल्ली भ्रममा परिरहेका हुन्छौँ। हाम्रो सोच एकदमै साँघुरो छ, हाम्रो लक्ष्य एकदमै सीमित ढङ्गको छ। त्यसमा पनि त्यहाँ राग, रिस, मोह, लोभ, लालचहरू चाहिँ मिसिएका छन्। त्यस्तो परिस्थितिमा हामीले अरूलाई सहयोग गर्न खोजे तापनि सहयोग त हुन्छ केही हदसम्म, तर हामीले जुन आँटेको सहयोग छ त्यो भइरहेको हुँदैन, त्यहाँसम्म पुगिरहेको हुँदैन। हामी चिप्लिरहेका हुन्छौँ। जब हामी चिप्लिन पुग्छौँ अनि हामी निराश हुन्छौँ, खोइ त के भयो त खोइ, होइन? कतिपय व्यक्तिहरू आफ्नो बिजनेस व्यापारको लागि चाहिँ धोमाङहरू पढाउँछन्, घरमा लामा गुरुहरू ल्याएर चाहिँ महाकाल पूजा गराउँछन्, होइन? त्यो गरेपछि 2 पैसा खर्च त हुन्छ त्यहाँ, तर उहाँ भने त भएन, बिजनेस व्यापार पनि भने त भएन भने त्यो व्यक्ति के हुन्छ? निराश हुन्छ। खोइ त के रहेछ त, खोइ भएन त भन्नेमा पुग्छ। किनकि उसको सोच विचार एकदम साँघुरो थियो। त्यो साँघुरो सोच विचारलाई पुष्टि गर्नलाई
दोमङ जस्तो महान ग्रन्थ ल्याएर त्यहाँ उतार्नु, महाकाल जस्तो एउटा चाहिँ बोधिसत्व ल्याएर त्यहाँ उतार्नु, त्यो त नङ काट्नलाई बन्चरो प्रयोग गरे जस्तो हो। अनि कसरी गरे त भन्दाखेरि तपाईँको मन हृदय विशाल हुनुपर्छ। तपाईँको आफ्नो मात्रै व्यापार सिद्ध होस् भनेर लाग्नु हुँदैन। तपाईँले दोमङ पाठ गर्दाखेरि मेरो बिजनेस व्यापार राम्रोसँग फैलिएर मैले धेरै प्राणीको उद्धार गर्न सकौँ भन्ने भावना हुनुपर्छ। मात्र नाफा मात्रै हेर्नु होइन, त्यसपछि म विशाल दान पारमी पुरा गर्न सकोस्, होइन? यस्तो खालको विशाल भावना लिएर नै यो कामहरू गर्ने हो। याङ्खु गर्ने कामदेखि लिएर सारा यो चाहिँ जुन यो वज्रयान अन्तर्गत पूजा विधिहरू छन् हो त्यसरी गर्ने हो। न कि साङ्गुरो मन लिएर, न कि मै ठिक मै राम्रोको लागि। त्यसरी ती बोधिसत्वहरूले तपाईँलाई हित गर्नुहुन्न। उनीहरूले चाहिँ ती बोधिसत्वहरूले तपाईँलाई त्यस्तो खालको सङ्कुचित भावनालाई उहाँहरूले पुष्टि गर्नुहुन्न। त्यही भएर तपाईँले आँटेको काम पुरा हुँदैन यस्ता पूजा गरेर पनि। बुझ्नु भने कि तपाईँको मनमा त्रिकुटी परिशुद्ध हुनुपर्छ। मनमा त्रिकुटी परिशुद्ध भएपछि महाकालहरूले पनि तपाईँलाई मद्दत दिन्छन्, धन सम्पत्तिको लागि जम्बालयहरूले पनि तपाईँलाई मद्दत दिन्छन्, महाकालहरूले तपाईँको विघ्न बाधा हटाउने मद्दत दिन्छन्, होइन? त्यस्तो हो। मेन कुरा आफूभित्र हुनु पर्यो, आफूभित्र सही हुनु पर्यो। अनि मात्रै ती बुद्धहरूले तपाईँलाई मद्दत दिन्छन्। आफ्नो मनभित्र कालो धब्बा राखेर, त्यो कालो विषको धब्बा राखेर त्यो भाँडोमा अमृत हाल्यो भने त त्यो अमृत त खतम हुन्छ, त्यो पनि विषै बन्छ। त्यसमा बुद्धहरूले यस्तो काम गर्नुहुन्न, जम्बलहरूले यस्तो काम गर्दैनन्, महाकालहरूले यस्तो काम गर्दैनन्। उनीहरूले त शुद्ध काम गरे, विशाल हृदय भएको व्यक्तिहरूलाई चाहिँ मद्दत दिने हो। कुरो त्यस्तो हो, त्यसरी बुझ्नु पर्यो। तसर्थ हिजो अस्ति एउटा प्रश्न पनि आएको थियो कि हामीले यहाँ अष्टमीको व्रतको कुरा केही उठान गरेका थियौँ। अष्टमी व्रत बस्ने, महिनामा एकपल्ट भए पनि अष्टमी व्रत बसेर गऱ्यो भनेदेखि जो होस् स्वास्थ्यको लागि पनि राम्रो हुन्छ, शारीरिक स्वास्थ्यको लागि पनि राम्रो हुन्छ, मानसिक स्वास्थ्यको लागि पनि राम्रो हुन्छ, अनि धम्म अभ्यासको लागि पनि राम्रो हुन्छ भनेर हामीले जुन कुरा उठान गऱ्यौँ र केही धम्म मित्रहरूले त्यो अभ्यास कसरी गरिन्छ त भनेर पनि भन्नुभएको छ। यो अष्टमी व्रत बस्दाखेरि सकेसम्म अष्टमीकै दिन पार्यो भने राम्रो मानिन्छ तिथिको हिसाबले, होइन? अब एक महिनामा दुईवटा अष्टमी हुन्छन्, शुक्ल पक्षको अष्टमी र अनि कृष्ण पक्षको अष्टमी। कृष्ण पक्ष भने चाहिँ पूर्णिमा पछाडिको अष्टमी र औँसी अगाडिको, शुक्ल पक्ष भने चाहिँ औँसी पछाडि र पूर्णिमा अगाडिको अष्टमी। र सक्यो भने शुक्ल पक्षको अष्टमीमा एकदम राम्रो हुन्छ। त्यो दिन चाहिँ फेरि मेडिसिन बुद्धको दिन पनि पर्छ। र त्यो अष्टमीको दिनमा चाहिँ तपाईँले अष्टशीलको व्रत लिनुको लागि चाहिँ अब सकेसम्म सुरुमा चाहिँ तपाईँले यो शील चाहिँ भिक्षु भिक्षुनीबाटै लियो भने उचित हुन्छ। यदि भिक्षु भिक्षुनी त्यहाँ छैनन् भने, गृहस्थीहरू उपासक उपासिका छन् भने उहाँहरूले पनि यो व्रतको विधि नियम पुरै जानेका छन् भने उहाँबाट लिए पनि भयो। सुरुमा चाहिँ यसरी लिन सक्यो भने एकदमै राम्रो हुन्छ। अब अहिले त यो उसको के अरे यो विकास प्राविधिकको विकास भएको छ के अरे, अब यस्तो अनलाइनहरूबाट पनि लिन मिल्छ कि मिल्दैन, अब मिल्छ जस्तो लाग्छ। अब वाङहरू त अनलाइनबाट दिएको पनि हामी देख्छौँ, सायद त्यो व्रत दिन पनि मिल्छ होला। त्यस कारण यस्तैबाट चाहिँ अनि यसो तपाईँहरूले सिक्न सक्नुहुन्छ। अनि त्यसको विधि विधान अब भन्नु पऱ्यो भने म भनिदिउँला अष्टमीको व्रत कसरी लिन्छ भनेर, होइन? तपाईँलाई को लिन मन छ तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र अनि म यसै अनलाइनबाटै म तपाईँहरूलाई भनिदिउँला। एवं प्रकारले त्यो पनि ठुलो कुरा रहेछ व्रत बस्नु पनि। अब छोटकरीमा भन्दाखेरि यदि यो त्रिकुटी परिशुद्धको बारेमा जो कोहीको बाबुआमाले यसबारेमा जानकारी छैन, यसबारेमा राम्रोसँग उनीहरूलाई थाहा छैन भने यसरी थाहा नपाएका व्यक्तिहरूले आफ्नो छोराछोरीलाई माया दयाको भावना भए तापनि त्यो माया दयाको भावनाले कता पुर्याउँछ थाहा छैन उसलाई। कतिले त्यो गलत ठाउँमा पुर्याइरहेको छ, गलत ठाउँमा पुर्याइरहेको छ, होइन? त्यसकारण अझै 2 पैसा हुने व्यक्तिहरूको लागि त एकदम खतरा छ। विशेष गरी आमाको ठुलो भूमिका हुन्छ। आमाले बच्चालाई माया पनि बढी गर्छन्। त्यसकारण बच्चा बिगार्ने कि सपार्ने भन्ने कुरा एउटा आमाको पनि ठुलो भूमिका छ। बच्चाको सम्बन्ध आमासँग नजिकको हुन्छ, त्यसकारण आमाको ठुलो हात हुन्छ। त्यसकारण छोराछोरीलाई माया गरेर उसले चाहेको कुरा दिँदै गयो भने
त्यो बच्चा कता पुग्ने हो हामीले भन्न सक्दैनौँ। त्यसमा आमाहरूले पनि एकदमै, विशेष गरी हाम्रो नेपाली समाजमा बच्चाको लागि आमाको ठुलो भूमिका हुन्छ। अनि आमाले बच्चालाई निष्पक्ष माया दिन सक्नुपर्छ, न कि अर्को ढङ्गको माया। त्यो अर्को ढङ्गको माया अशुद्धता दियो भनेदेखि अनि बच्चालाई फेरि नराम्रो कर्म गर्न पुग्छ अरे। त्यस्तो भइरहेको छ अहिले पनि। कतिपय मेरा धर्म मित्रहरूको जाँदाखेरि खोइ बालबच्चाले कति भने पनि मान्दैन, यस्तो उस्तो गर्छ भन्छ। एकदमै आमाहरूले होसियार हुनुपर्छ। मैले पहिले पनि भन्ने गरेको छु, आफ्नो बच्चा जेसुकै नराम्रो भए तापनि आफ्नो घरमा पाहुना आउँदाखेरि त्यो बच्चा भएको ठाउँमा आफ्नो बच्चाको बारेमा त्यो पाहुनासँग केही नभन्नु। मेरो बच्चाले भनेको मानेन, मेरो बच्चाले यस्तो गर्यो उस्तो गर्यो भनेर बच्चाको जुन एउटा चाहिँ त्यो कुरा नभन्नु। त्यो कुरा त्यो बच्चाले सुन्यो भनेदेखि उसलाई झनै अप्ठ्यारो हुन्छ। बरु उसलाई केही भन्नुपर्छ भने बच्चा एक्लै भएको ठाउँमा भन्नु। त्यसकारण आफ्नो घरमा पाहुना आउँदाखेरि आफ्नो बच्चाको बारेमा, त्यो बच्चा पनि त्यहीँ भइरहेको नजिकै भएको अवस्था पारेर बच्चाको बारेमा प्रशंसा गर्ने, बच्चालाई निन्दा गर्ने, बच्चाको त्यो कमी कमजोरी त्यहाँ उठान गर्ने काम गर्नुहुन्न। यो एकदमै जान जरुरी छ। त यो कुरा बाबा आमाले अन्य छिमेकीहरूलाई पनि भनिदिन जरुरी छ। तसर्थ अनि यदि अहिले यहाँ बताएको करुणाको अभ्यास तपाईँमा छ भने यो करुणाले त्यहाँ ठुलो भूमिका खेल्छ। तपाईँको करुणा भएपछि तपाईँको मनमा एउटा शक्ति पैदा हुन्छ, तपाईँको हातमा शक्ति हुन्छ, तपाईँको बोलीमा शक्ति हुन्छ। तपाईँसँग करुणा छ भने करुणा भएको मान्छेले पकाएको खानामा शक्ति हुन्छ। त्यो खाना खाने बच्चाहरूको माहौलै अर्को हुन्छ, त्यहाँ राम्रो भएर जान्छ। यस्तो कुराहरू छन्। त्यसकारण बुद्धिमान व्यक्तिले हैन उसले गरेको करुणा पवित्र हुन्छ भने मूर्खले गरेको करुणै भए तापनि त्यो अपवित्र हुन्छ। वास्तवमा करुणा राम्रो गरेको छ भने त्यहाँबाट दुःख पैदा हुँदैन, पीडा पैदा हुँदैन, त्यहाँबाट सुख पैदा हुन्छ। तर हामी सामान्य व्यक्तिले गरेको करुणा, हामीले सही ढङ्गसँग करुणालाई नबुझेर, दया मायालाई सही ढङ्गसँग नबुझेर हामीले गरेको दया मायामा चाहिँ त्यहाँ कन्जुसी मिसिएको हुन्छ, कन्जुसी मिसिएको हुन्छ, लोभ मिसिएको हुन्छ, लालच मिसिएको हुन्छ। त्यसले गर्दाखेरि फेरि त्यसले पछि हामीलाई पीडा दिन्छ, दुःख दिन्छ, शास्ति दिन्छ। किनकि हामीले गरेको मायामा त्यो पवित्र माया थिएन, त्यहाँ लोभ लालच मिसिएको थियो। नत्र भने पवित्र करुणा माया दया गरेको हो भने त त्यसले पीडा कहिले पनि दिँदैन, त्यो त सुख नै दिन्छ। किनकि त्यो त कुशल कर्म हो। कुरो त्यस्तो हो। हामीले एकअर्कालाई माया दया प्रेम भनौँ, अब कुनै अब केटा होस् केटी होस्, प्रेम एकअर्कामा प्रेम हुन्छ। जब छुट्दाखेरि हामीमा ठुलो झट्का हान्छ। त्यो झट्का कहाँबाट हान्यो भन्दाखेरि तपाईँले गरेको प्रेममा लोभ मिसिएको थियो, तपाईँले गरेको प्रेममा लालच मिसिएको थियो। त्यसले गर्दाखेरि पछि छुट्दाखेरि अथवा मर्दा पर्दाखेरि, चाहे त्यो श्रीमान श्रीमती होस्, चाहे छोराछोरी बाउ जेसु होस्, त्यो आफन्तसँग त्यो घटना, त्यो प्रेमीहरू हुन्छन् र मर्दा पर्दाखेरि हामीलाई ठुलो पीडा हुन्छ, छटपट हुन्छ। त्यो त्यसरी आएको रहेछ, त्यसरी आएको रहेछ। किनकि त्यसमा चाहिँ पक्षपाती प्रेम थियो, त्यहाँ निष्पक्ष थिएन, त्यहाँ करुणाको पवित्रता थिएन त्यहाँ भन्ने कुरा स्पष्टै हुन्छ। यदि त्यो पवित्र चाहिँ प्रेम माया थियो भने त्यहाँबाट पीडा आउँदैन। किन पवित्र प्रेम मायाले पीडा, त्यहाँ त सुख पैदा गर्छ, सुख पैदा गर्ने खालको हुनुपर्छ। कुरो त्यस्तो हो। यसरी हामीले चाहिँ सीमा छुट्याउन सक्नु पर्यो। अनि पवित्र प्रेम भनेको के हो, अपवित्र प्रेम भनेको के हो। पवित्र प्रेमले जहिले पनि सुख नै दिन्छ, त्यहाँ दुःख पीडा दिने कुरै हुँदैन। तर अपवित्र प्रेमले त्यहाँ फेरि अनि बेला बेलामा दुःख दिइरहन्छ, बेला बेलामा पीडा दिनै रहन्छ। कुरो त्यस्तो। एवं प्रकारले अनि अझै यसलाई अलिकति विस्तृत रूपमा भन्ने हो भनेदेखि यो
बुद्धिस्टले जुन पवित्र करुणा माया दयाको भावना गर्नुहुन्छ भनेर हामीले जुन कुरा यहाँ उठान गऱ्यौँ, त्यो त उहाँको एउटा औषधिको रुख जस्तै हुन्छ। ओखतीको रुख बुटो, जरो पनि ओखती, बोक्रा पनि ओखती, भित्रको गुदी पनि ओखती, हाँगा पनि ओखती, पत्ता पनि ओखती, फल पनि ओखती, फुल पनि ओखती, सारा ओखती नै ओखती भएर जान्छ। सबैको हितकारी काम हुन्छ हैन। यदि यसरी गरिएन, उल्टो पाल्टो भयो भनेदेखि त्यहाँ भ्रम पर्छ, त्यहाँ भ्रमको बिउ रोपिन्छ, भ्रमको बिउ रोपेपछि त्यहाँ अन्धकार बन्छ। अन्धकार भइसकेपछि अनि त्यसले समस्या ल्याउँछ। त्यसकारण अनि बोधिसत्व जुन यो बोधिसत्व यानमा लागेका व्यक्तिहरू चाहिँ पवित्र दयामायाको करुणा, त्यो करुणा यति माथिल्लो स्तरको हुन्छ कि जुन प्रत्येक बुद्ध र अरहतको करुणासँग पनि तुलना गर्न मिल्दैन। त्यो धेरै माथिल्लो स्तरको हुन्छ, धेरै माथिल्लो स्तरको हुन्छ। त्यस्तो करुणाको चाहिँ अभ्यास गरिन्छ। जब साधक साधिकाले अरूको दुःख देख्छ, अरूको पीडा देख्छ, त्यो देखेर त्यो दुःख पीडालाई हटाउनको लागि उसको मनमा करुणा पैदा हुन्छ। सुरुमा उसलाई पनि अरूको दुःख जस्तो फिल भएर अबि कस्तो नराम्रो भयो बिचारा भने अलिअलि त आफूलाई पनि फिल भएर आउँछ अलिकति हैन, त्यस्तो भएर आउँछ। त्यो चाहिँ सुरुमा हो। तर पछि अभ्यास माथि गएपछि अरूलाई पीडा भएपछि तपाईँलाई पीडा भएको महसुस हुँदैन, तर तपाईँ अरूको हित गर्न समर्पित भएर लागि पर्नुहुन्छ। र सुरुमा चाहिँ साँच्चीकै करुणाको सुरुवात भर्खरको अभ्यासको सिकारु हुँदाखेरि चाहिँ अनि आफूले पनि अलिक छस्स भएको जस्तो हुन्छ। तर त्यो अभ्यास गर्दै गएपछि त्यसो हुँदैन, पछि गएर झन्झन राम्रो, झन्झन सुख भएर जान्छ। र जब तपाईँ दर्शन मार्गमा पुग्नुहुन्छ तब सच्चाइको दर्शन पाइन्छ। सच्चाइको दर्शन पाइसकेपछि अरूको हित गर्दाखेरि तपाईँलाई कहिले पनि पीडा हुँदैन, कहिले पनि पीडा हुँदैन। शारीरिक पीडा पनि हुँदैन, मानसिक पीडा त कहाँ हुन्छ, हुँदैन। त यस्तो किसिमले त्यो दर्शन मार्गमा नपुगुन्जेलसम्म चाहिँ अनि चिप्लिने सम्भावना पनि धेरै हुन्छ। त्यसमा दर्शन मार्गमा नपुगुन्जेलसम्म मात्रै हो। दर्शन मार्गमा पुगेपछि त आँखा चाहिँलाई आँखा पनि निकालेर दिन सकिन्छ, मुटु चाहिँलाई मुटु पनि निकालेर दिन सकिन्छ। त्यो पीडा हुँदैन, त्यस्तो अवस्थामा पुगिन्छ। किनकि उसले चाहिँ सम्यक दृष्टिको यस्तरी गहिरेर अभ्यास गरिरहेको हुन्छ कि त्यहाँ उसले मेरो तेरो भने केही पनि देख्दैन, केही पनि भेट्दैन। त्यहाँ सबैको लागि ऊ त औषधिको बुटो जस्तो हुन्छ, औषधिको बुटो जस्तो हुन्छ। त्यस्तो अवस्थामा पुग्छ अरे। त्यसपछि अनि अब हामीले चाहिँ के गर्नु पर्यो त? अब हामीले चाहिँ जस्तो हामीले दान दिएको, दानको कुरा गऱ्यौँ भने हामीसँग जाया जेथा जे छ, हाम्रो तन वचन जे छ, राम्रो पक्ष जे छ, यो हरेक दिन सबैको लागि यो यसबाट उद्धार गर्न सकौँ, यो मेरो होइन, यो सबैको लागि हो भनेरै भलै हामीले सिधै हातले सबैलाई बाँडेर दिइहाल्न नसके तापनि मनको हिसाबले भए पनि यो भावना चाहिँ हामीले हरेक दिन गर्नुपर्छ। हामीसँग राम्रो पक्ष जे छ, हाम्रो स्वास्थ्य, हाम्रो सुख, समृद्धि, यश, ऐश्वर्य, विद्या, ज्ञान जे छ राम्रो पक्ष, धन सम्पत्ति सबै प्राणीले चाहिँ यसलाई उपभोग गर्न सकौँ, सबैको हित गर्न सकौँ भन्ने भावना चाहिँ हामीलाई हरेक दिन आउनुपर्छ, मनको भावना। यदि यो उनीहरूको लागि नै मैले यो गरेको हो भन्ने भावना आउनुपर्छ। यदि यसो आयो भनेदेखि उनीहरूको लागि, किनभने हामी उनीहरूको लागि नै जीवित रहेको हो, हाम्रो लागि होइन, आफ्नो लागि होइन। किनकि हामी आफ्नो लागि एक क्षण मात्रै जीवित रह्यो भने पनि त्यहाँ पीडा आउँदो रहेछ, त्यहाँ दुःख आउँछ, त्यहाँ समस्या आउँछ। जब हामी अरूको लागि जीवित रहन्छौँ त्यहाँ सुख हुन्छ, त्यहाँ समस्या आउँदैन। त्यसमा हामीले प्रयोग गर्ने चिजबिजहरू, चाहे तपाईँ बाबुआमा हुनुहुन्छ भने तपाईँले
बालबच्चा पाल्नुहुन्छ भने तपाईँले बालबच्चा पाल्ने काम पनि अरूको लागि, सम्पूर्ण प्राणीको हितको लागि मैले बच्चाहरू हुर्काउँदैछु, मेरो लागि होइन। यस्तो किसिमले हरेक दिन आफ्नो मनलाई तालिम दिन पर्यो। तालिम दिँदै माइन्ड ट्रेनिङ गरेर जानुपर्छ। अनि यदि तपाईँले सबै त्यो महसुस गर्न सबैको लागि तपाईँ जीवित रहनु भएको छ, तपाईँ सबैको लागि तपाईँ औषधिको रुख हुनुहुन्छ। त्यस्तो त्यसो भएकोले जब व्यक्ति सबैको लागि जीवित रहन्छ, सबै उसको पक्षमा हुन्छन्, शत्रु धरि पनि उसकै पक्षमा उभिन्छ, उसले विरोध गर्न सक्दैन। यस्तो हुँदैछ। जब हामी आफ्नो पक्षमा म मेरो भन्ने खालको अलिकति कठोरीपनमा आउँछौँ अनि समस्या बढ्छ। त्यहाँबाट समस्या घट्नुको साथ झन् बढ्छ। त्यसकारण हामीले आजैदेखि अहिले यहीँदेखि नै यो खालको सोचमा हामी चाहिँ लागौँ, हाम्रो मार्ग बदलौँ होइन। अहिलेसम्म हामी म मेरो तेरो भनेर जक्डिएर बसेका थियौँ, अब हामी त्यसतर्फ हामी नजाउँ। अब हामी जीवित रहन्छौँ त अरूको लागि जीवित रहन्छौँ होइन। केही काम गर्छौँ त अरूको हितको लागि गर्नेछौँ होइन। हामी भोजन खाएको पनि अरूको लागि नै खानेछौँ, न कि आफ्नो लागि। हामी केही बोल्छौँ त अरूको हित हुनुको लागि नै बोल्नेछौँ, न कि स्वार्थको लागि। यसरी हामीले मनलाई तालिम दिँदै जानु पर्यो। हरेक दिन बिहानै उठेर चाहिँ यो खालको चाहिँ प्रतिज्ञा, कमिटमेन्ट गर्नु पर्यो। बिहानै उठेर बेलुका सुत्नुभन्दा पहिला दिनभरि मेरो मनमा स्वार्थको लागि कति कुराहरू उठे, परार्थ हितको लागि कति कुरा उठे भनेर मूल्याङ्कन पनि गर्नु पर्यो। र यदि स्वार्थको लागि केही कुरा उठेका छन् भने त्यसलाई चाहिँ पश्चाताप गरेर प्रायश्चित गरेर भोलिदेखि चाहिँ अरूको लागि नै 24 घण्टा अरूको लागि नै मेरो जीवनलाई जिउनेछु, जीवित राख्नेछु भन्ने किसिमले चाहिँ अगाडि बढ्नु पर्यो। यस्तो गर्दै गयो भनेदेखि तपाईँले बालबच्चा पाल्ने काम पनि त्यो पनि कुशल पुण्य कर्म भएर जान्छ। तपाईँले 1 कप चिया पकाएर अरूले खुवाएको पनि त्यो पनि पुण्य कर्म भएर जान्छ। तपाईँले 1 गाँस खाना खाएको पनि अरूको लागि खायो भने त त्यो पनि पुण्य भएर जान्छ। त्यस्तो कुरा यसरी माइन्ड ट्रेनिङ, मनको चाहिँ तालिम दिएर हामी अभ्यासमा अगाडि बढ्नुपर्ने हुन्छ। एवं प्रकारले दान पुण्य गर्दाखेरि पनि त्यस्तै किसिमले जब अरूको लागि नै तपाईँले जुन दान दिने सामानहरू अरूको लागि भनेर पहिले तपाईँ दान दिइसक्नु भएको छ, तपाईँ त त्यसको एउटा चौकीदारी जस्तो मात्रै भएर बसेको महसुस गर्नु पर्यो होइन। जब अरूको लागि दान दिइसकेको कुरा अब अरूलाई दान दिँदाखेरि के घमण्ड आउला त? यो त उसको भइसक्यो, उसको चिज उसले लगेको, घमण्ड आयो नि त्यहाँ। अनि तपाईँले अरूलाई मद्दत दिँदा, अरूको हित गर्दा ल के नै गरेँ मैले भन्ने मन आउला त? आउँदैन, किनकि तपाईँले अरूको लागि जीवित रहेको हो। तपाईँ जीवितै अरूको लागि रहेको हो भने तपाईँले अरूलाई मद्दत दिएर घमण्ड आउने कुरै थिएन त्यहाँ। कसरी घमण्ड आउँदैन? किनकि तपाईँ स्वयं पनि अरूको लागि जीवित रहनु भएको छ, न कि आफ्नो लागि। यस्तो किसिमले चाहिँ यो हामीले जुन अरूलाई हामीले समाज सेवा गर्दाखेरि त्यसको बदलामा केही पाउला कि, कदर पत्र पाउला कि, कोही बेला सम्मान दोसाला खाताहरू ओढाउन मिल्ला कि, मेरो यसो गरेर कामहरू चाहिँ फेसबुकमा राखेर प्रचारमा आउला कि भन्ने कुराबाट तपाईँ मुक्त हुनुहुन्छ, मुक्त हुनुहुन्छ। यदि कसैले त्यो गरिदिइहाल्यो भने पनि तपाईँ मख आउँदैन, मख पर्ने भाव आउँदैन होइन। त्यस्तो किसिमले मात्रै हामीले निष्पक्ष भएर जीवनलाई जिउन सक्यो भने ह्याप्पी लाइफ, सुखी जीवन चाहिँ त्यसलाई भन्छ। जब हामी अरूको लागि जीवित रहन सक्यो भनेदेखि त्यो सुखी जीवन हो, त्यहाँ कुनै पीडा हुँदैन। र तपाईँको त्यो ढङ्गले जीवन जिउने शैली देखेर भगवान् बुद्धहरू सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ। त्यो ढङ्गको जीवनशैली तपाईँलाई अपनाउनु भयो भने तपाईँलाई 9 महिनासम्म कोखमा चाहिँ पीडा गरेर पालेकी ती आमालाई जुन तपाईँलाई जन्म दिनुभयो, ती आमा बाउ पनि धन्यवादका पात्र हुनेछन् कि उहाँले त्यस्तो चाहिँ सन्तानको चाहिँ जन्म दिएछन् कि उसको सारा जीवन अरूलाई समर्पित भएर चाहिँ ऊ जिउँदैछ। त्यस्ता बुवा आमा धन्यवादका पात्र हुन्छन्। त्यस्ता व्यक्तिहरू जीवित रहँदाखेरि पृथ्वीलाई भार हुँदैन, पृथ्वी माता खुसी हुन्छन्, पृथ्वी माता खुसी हुन्छन् कि अरूको लागि हित गर्ने व्यक्तिलाई मैले थामिरहेको छु भन्ने हुन्छ। प्रकृतिले उसलाई साथ दिन्छ, साथ दिन्छ। त्यसकारण
सम्मासम बुद्धत्वमा पुग्ने आचरण कस्तो हुन्छ, त यस्तो किसिमले हामीले चाहिँ जानुपर्ने हुन्छ। न कि म, न कि मेरा, न कि तेरा, यस्ता खालका चाहिँ झुत्रा खालका सोचहरू, धूर्त सोचहरू जबसम्म हामीसँग रहिरहन्छ तबसम्म हाम्रो जीवन सुखी त कहिले पनि हुँदैन। जेसुकै पैसा होस्, जेसुकै चाहिँ मान सम्मान चिन्ता झन्झनै बढ्नेछ, चिन्ता झन्झनै बढ्नेछ। किनकि त्यो चिन्ता आउने कारण त भित्र छ नि, तपाईँको स्वार्थ लुकेको छ नि, त्यो छौन्जेल बाहिरबाट त्यो जतिसुकै पाओस् त्यो हुँदैन, हुनेवाला केही पनि छैन। सबभन्दा पहिला भित्रको यो खुङ्खार पिशाच भूत जो छ अनादिकालदेखि हाम्रो त्यहाँ मनमा रैथाने भएर बसेको छ, यसलाई निकालेर फ्याँक्नुपर्छ। अनि मात्रै बाहिरबाट आएको कुराहरू हामीले चाहिँ हासिल गर्न सक्छौँ, त्यो महसुस गर्न सक्छौँ, त्यो आनन्द त्यो सुखको महसुस गर्न सक्छौँ। त्यो आनन्द त्यो सुख पवित्र हुनेछ, न कि अपवित्र। त्यसमा खोट हुने छैन, खोट हुने छैन। त्यो आनन्द सुख जुन तपाईँले प्रयोग गर्न सक्नुभयो भनेदेखि भगवान बुद्धहरूले पनि यो सुखलाई तिमीले उपभोग गर्नु भनेर उहाँले चाहिँ अनुमति दिनुभएको छ। त्यस्तो पवित्र सुख आनन्द हामीले प्राप्त गर्न सक्छौँ। यही मानव चोलामा, फेरि अरू चोलामा, यसै मानव चोलामा, यसै मानव चोलामा। तसर्थ हामीले दया माया करुणा समाज सेवा जस्ता कुरा गर्दाखेरि पनि बुझेर सही ढङ्गसँग गर्न सक्यो भने त्यसबाट हामीले धेरै फाइदा लिन सकिन्छ, जीवनको फाइदा लिन सकिन्छ, मानव चोलाको फाइदा लिन सकिन्छ। र त्यो फाइदा अरूले पनि उपभोग गर्न सक्छ। हेर्नुहोस् त कस्तो राम्रो कुरा, आफू त पाइहाल्यो है, उसले मै पाओस् भने गरेको होइन, आफसे आफ पाउँछ, तर उसले अरूले पनि दिइरहेको हुन्छ हरदम हर क्षण उसले। किनकि ऊ अरूको लागि नै जीवित रहेको हो नि त। त्यस्तो जीवन पो जीवन हो त, त्यस्तो चोला पो चोला हो त होइन। अनि त्यस्ता व्यक्तिहरू जहाँ गए पनि, नेपालमै बसे पनि, अमेरिकामै बसे पनि, अफ्रिकामै बसे पनि, चाइनामै बसे पनि उनीहरू सुखी हुन्छन्, उनीहरू सुखी हुन्छन्। हस्, यति भन्दै आज हामीले पवित्र करुणाको भावना, पवित्र मैत्रीको भावना कसरी गर्नुपर्ने रहेछ, समाजसेवा गर्ने समाजसेवीहरूमा पवित्रता कसरी आउनुपर्ने रहेछ, र जीवन जिउने ढङ्ग, सुखी जीवन बनाउनको लागि जीवन जिउने ढङ्ग कसरी जियो भने चाहिँ जीवन सुखी हुँदो रहेछ भन्ने कुराको हामीले उठान गऱ्यौँ होइन। र यी कुराहरू हामीले सबैले अपनाउन सक्ने कुराहरू हो। भले अहिले हामीले शरीरले गर्न नसके पनि मानसिक हिसाबबाट पनि मनलाई तालिम दिएर पनि यो अभ्यास हामीले गर्न सक्नेछौँ। हस्, यति भन्दै आजको धर्मदेशनालाई यहीँ विश्राम दिन चाहन्छु। पुण्य परिणाम गरौँ। सोनम दिए थम्जे सिप ङे थम्ने ङे बे डाना फम्जे ने केगा नाचे बलों ठुबाई सिपे छोलेन रोवा बलवरसु।